अब मैले तपाईँलाई अघि पनि भने, यो तपाईँहरूले खालि बाइबल बाइबल भन्नुभएको छ, यो ढुङ्गाभित्र भएका प्यासेजहरूलाई बाइबल तसँग तुलना गर्न थाल्नु भयो भने त्यहाँ केही पनि कुराहरू तपाईँहरूले सितिमिति कुराहरू पाउनु हुँदैन क्या। यो बाइबल भन्दा पनि मोरओभर बाइबललाई नै रिप्रेजेन्ट गर्ने डिपिए चार्टसँग चाहिँ तालमेल गर्छ, त्यसरी तपाईँले लिनु पऱ्यो है। अब यो पिरामिड कसरी डिपिए चार्टसँग मिल्न आयो, किन यति रहस्यमय भयो, त यो पहिल्यैदेखि किन थाहा नपाइएको होला त, त्यो हेर्नुभन्दा पहिला यो चाहिँ यो पिरामिड अफ गिजा मिश्र देशमा छ, इजिप्टमा। अनि मिश्रमा चाहिँ विशेष गरी यो नाइल नदी बग्ने जमिनमाथि, अथवा चाहिँ त्यो नाइल नदीको किनारैमा बनेको छ यो पिरामिड अफ गिजा। संसारमा सातवटा वन्डरहरू चाहिँ सात आश्चर्य, संसारका सबैभन्दा सात एकदमै आश्चर्य रीतिले बनाइएका सातवटा आश्चर्यहरू गिनिज बुक अफ वर्ल्ड रेकर्ड जस्तै त्यस्तै एउटा किताबमा चाहिँ छापिने गरिन्थ्यो लामो समय अवधिदेखि। त्यो सातवटा वन्डरमा चाहिँ हरेक वर्ष चेन्ज भइरहेछ होइन। अझ ब्राजिलको यसु क्रिस्टको त्यो स्ट्याचु पनि सात वन्डरभित्र पर्छ। त्यो हरेक वर्ष चेन्ज भए पनि नि अहिलेसम्म चेन्ज नभएको भनेको चाहिँ यो पिरामिड अफ गिजा। यो हरेक वर्ष जतिचोटि चाहिँ पिरामिड के अरे सेभेन वन्डर्स अफ वर्ल्ड भनेर चाहिँ प्रकाशित हुन्छ, त्यो हरेक चोटिमा चाहिँ पिरामिड अफ गिजा चाहिँ पर्दै आएको छ। हुन त अब इजिप्टमा चाहिँ पिरामिड अफ गिजा जस्तै अरू पिरामिडहरू नभएको थियो होइन। इजिप्ट र मिश्रलाई इजिप्टलाई चाहिँ अब द ल्यान्ड अफ अथवा चाहिँ कन्ट्री अफ पिरामिड भन्छ, किनभने त्यति धेरैभन्दा धेरै पिरामिडहरू छ क्या संसारमा। 200 भन्दा बढी पिरामिडहरू छन्, त्यसमध्ये 118 वटा त मिश्र देशमै छ। पिरामिडहरूको देश हो यो। अब यो चाहिँ पिरामिड अफ गिजा पार्टिकुलरली यसको बनावटको बारेमा अध्ययन गर्ने हो भने यसको उचाइ 486 फिट, लम्बाइ छ 764 फिट, 13 स्क्वायर एकरमा फिजिएको छ। त्यो भनेको चाहिँ 13 स्क्वायर एकर क्षेत्रफल भनेको एउटा फुटबल ग्राउन्ड जत्रो हुन्छ, एउटा होइन 10 वटा, त्यत्रो ठुलो छ यो। 1900 शताब्दीसम्ममा, हुन त अहिले अब बर्ज खालिफा बन्यो दुबईमा, बर्ज खालिफा भन्दा पनि अझै अग्लो चाहिँ बन्दैछ। 1900 शताब्दीसम्ममा नि संसारको टलेस्ट स्ट्रक्चरमा पर्छ कि पिरामिड अफ गिजा। अझै त्योभन्दा पनि पहिला अझै जान्यो भने हाम्रो पहिलाको धरहरा जुन छ नेपालको, त्यो पनि संसारको टलेस्ट टप 10 टलेस्ट बिल्डिङमा पर्थ्यो। यसरी नै यो पिरामिड अफ गिजा 19 सेन्चुरीसम्ममा चाहिँ टलेस्ट बिल्डिङमा पर्थ्यो। अब यसमा 23 लाख ढुङ्गाका ब्लकहरू प्रयोग भएको छ। त्यो ब्लक भन्दै गर्दा हामीले अहिले बनाउने घरको ब्लक जस्तो चाहिँ होइन, यसमा एकदमै ठुलो ठुलो ढुङ्गाको चाहिँ ढुङ्गाहरू प्रयोग भएको छ कि, एकदमै ठुलो 2 देखि 30 टनसम्म, भन्नुको अर्थ 1 टनमा 1000 केजी हुन्छ। 2000 देखि 30 हजार केजीसम्मको चाहिँ ढुङ्गाहरू प्रयोग भएर बनाइएको छ। कुनै कुनै त यस्तो साह्रो ठुलो छ कि 880 टनसम्म पनि छ ढुङ्गा। यो पिरामिडको होल वेटलाई इस्टिमेट गर्ने हो भने 60 लाख टन हुन्छ यसको वेट। यस्ता यस्ता ठुला ढुङ्गाहरू प्रयोग गरेर बनाइएको छ। तर त्यो ठुलो ढुङ्गाहरूलाई चाहिँ बिचमा जोड्नको निम्ति त्यस्तो साह्रो भयङ्कर त्यस्तो ठुलै केही प्रयोग गरिएको छैन, साधारण चाहिँ सिमेन्टहरू हालेर चाहिँ प्लास्टर गरिएको छ, जोडाइएको छ। अनि केही चित्रहरू छ यी तपाईँले देख्न सक्नुहुन्छ। अब यो 2170 BC बनाइएको भनेर चाहिँ प्रुफ भएको छ, त्यो 2170 BC कसरी निकालिएको भन्ने फेरि छुट्टै साइन्टिफिक ब्याकग्राउन्ड छ क्या, त्यो म तपाईँहरूलाई अलिक पछि भन्छु। त्यसलाई भनिन्छ टाइम इन्च इयर थ्योरी। पिरामिड अफ गिजामा इन्च इयर थ्योरी लागू गर्दाखेरि नि यसको यो प्यासेजहरूको लम्बाइलाई 1 इन्च बराबर 1 वर्ष हुन्छ भनेर नाप्दाखेरि यसको ठ्याक्कै चाहिँ पिरामिड के अरे हाम्रो डिपिए चार्टको धेरै कुराहरू मिल्छ। म तपाईँलाई अन्तिममा भन्छु, त्यो हाम्रो डिपिए चार्टको चाहिँ वर्षहरू छ नि, जस्तै चाहिँ गोस्पेलेजको यति वर्ष भन्ने कुराहरू, धेरै कुराहरू
यही पिरामिडको नापबाट निकालिएको हो कि। यसलाई भन्छ इन्च इयर थ्योरी। इन्च इयर थ्योरी अनुसार यसको चाहिँ उत्पत्ति, यसको बनावट, ओरिजिन चाहिँ 2170 BC निकालिएको छ, त्यो समयमा बनाइएको। हामीले यसो विचार गरौँ त, त्यो समयमा अब यस्तो ट्रकहरू, क्रेनहरू थिएन, कसरी त्यत्रो चाहिँ 2000 केजीको, 3000 केजीको, कुनै कुनै त 880 टन, यस्ता गरुङको ढुङ्गाहरू कसरी चाहिँ त्यहाँ लगेर जम्मा गरियो, खडा गरियो होला त? तपाईँहरू कति चाहिँ गोर्खाको चाहिँ गोर्खा दरबार जानुभयो भने अचम्म मान्नुहुन्छ। पृथ्वीनारायण शाहले त्यो गोर्खा दरबार त्यस्तो हाइटमा त्यस्तो ढुङ्गाहरू प्रयोग गरेर कसरी बनायो होला नि त? त्यस्तै छ कि पिरामिड अफ गिजा पनि, कसरी बनायो होला नि त? त्यो कुनै चाहिँ डिभाइस अथवा चाहिँ कुनै त्यस्तो क्रेनहरू, अहिलेको मोडर्न यस्तो चाहिँ साधनहरू प्रयोग गरेर बनाएको होइन कि। त्यो धेरै चाहिँ मिश्रका चाहिँ जनताहरूले चाहिँ आफ्नो ह्युमन पावरलाई चाहिँ युज गरेर बनाएका थिए। धेरै कर्मचारीहरू खटिया थिए त्यो मेलकिसेदेकले, धेरै इजरायलका चाहिँ के अरे सरी मिश्रका धेरै चाहिँ जनताहरूलाई चाहिँ काममा खटाएको थिए भनेर चाहिँ भनिन्छ। अब यो इजिप्ट, यो के अरे पिरामिडको अर्को अनौठो पक्ष भनेको यसको यो माथिको सबैभन्दा टुप्पो छ नि, यो चाहिँ टाढाबाट हेर्दाखेरि अथवा माथिबाट चाहिँ यसको एयर एयर ड्रोन हेर्ने हो भने यो चाहिँ एकदमै चहकिलो छ क्या ढुङ्गा चाहिँ, सुन जस्तै पहेँलो चम्किन्छ अरे हो। इजिप्सियनहरूले यसलाई, यो संरचनालाई इखेत भन्ने गर्छन्, जसको अर्थ हो ग्लोरियस लाइट। यो माथिबाट हेर्दाखेरि एकदमै पहेँलो चाहिँ चम्किन्छ, त्यो माथि पनि यो माथिको क्याप स्टोन जुन छ, माथिको कुने ढुङ्गो, त्यो चाहिँ ठ्याक्कै चाँदी के अरे गोल्ड जस्तै, सुन जस्तै चम्किन्छ अरे क्या। जसरी चाहिँ मक्का मदिनामा चाहिँ राति, त्यसै गरी हजको समयमा एकदमै बत्तीहरू बल्छ नि, माथिबाट हेर्दाखेरि एकदम चहकिलो हुन्छ नि, त्यस्तै देखिन्छ यो। अब यो एउटा यस्तो स्ट्रक्चर हो जुन चाहिँ चन्द्रमामाबाट पनि देखिन्छ, मुनबाट पनि देखिने स्ट्रक्चर हो यो। अब यो चाहिँ ड्रोन पिक्चर लिएको छ यहाँ, यस्तो देखिन्छ माथिबाट हेर्दाखेरि होइन। अब यसको चाहिँ साइन्टिफिक फिचरहरू हेर्ने हो भने यसमा धेरै कुराहरू चाहिँ साइन्टिस्टहरूले यो पिरामिड अफ गिजाबाट पत्ता लगाएको छन्। पाईको भ्यालु 22/7 अथवा 3.141 हुन्छ भन्ने कुरा चाहिँ यही पिरामिडबाट पत्ता लगाएको हो होइन। एस्ट्रोनोमिकल यसको थुप्रै भ्यालुहरू छ। यसको चाहिँ सर्कमफेरेन्स, यो पिरामिडको हाइट जति छ त्यो हाइटको टुप्पोबाट गोलो खिचियो भने, सर्कमफेरेन्स बनाइयो भने चाहिँ त्यसले चाहिँ पृथ्वीदेखि सूर्यसम्मको डिस्टेन्स निकालिदिन्छ। यस्ता कुराहरू छन् पिरामिडमा। अब यो यसको लोकेसन हेर्ने हो भने ठ्याक्कै यसरी इजिप्ट, इजिप्टको चाहिँ नाइल रिभर, निल नदी बग्ने जुन चाहिँ बाटो छ, त्यो बाटोको किनारमै यसरी चाहिँ पिरामिड अफ गिजा अवस्थित छ। अब टाइम जोन, अब संसारमा थुप्रै टाइम जोनहरू छन्। यो टाइम जोनको कुरा हेर्ने हो भने पनि प्राय संसारमा युज हुने भनेको ग्रिनविच मिन टाइम, जिएमटी भनिन्छ यसलाई। अरू देशको टाइमहरू पनि यो जिएमटीकै आधारमा तय गरिन्छ। जस्तै हाम्रो नेपालको चाहिँ जिएमटी प्लस 4:45 छ, भनेको जिएमटीको टाइमबाट 5 घन्टा 45 मिनट प्लस गर्नुपर्छ हाम्रो टाइम चाहिँ होइन। हुन त अब अरू अरू टाइम पिरियडहरू, टाइमलाई क्यालकुलेट गर्ने अरू मेरिडियनहरू पनि छन् होइन, तर त्योभन्दा पनि बढी चाहिँ ग्रिनविच मिन टाइम भन्दा पनि बढी यसलाई चाहिँ मान्यता दिइन्छ। अब यसको चारवटा चाहिँ फेसेसहरूमा लेंथ मेजर गर्ने हो भने 365.24 इन्च हुन आउँछ। यो भनेको करिब करिब 365 दिन, हाम्रो चाहिँ सोलर क्यालेन्डरको 365 दिन, एक वर्षमा 365 दिन हुन्छ भनेर
यसरी पनि यहाँबाट निकालिएको। अब यो सारा कुराहरू हुँदा हुँदै चाहिँ यो यसबाट यस्ता यति धेरै विज्ञान सम्बन्धीका कुराहरू, यस्तो रहस्यको कुराहरू हुँदा यो कसले बनायो, किन बनायो, कहिले बनायो भन्ने कुरा चाहिँ हामीलाई सोच्न बाध्य तुलाइन्छ नि। अब त्यहाँ मिश्र जातिकै त्यहाँको बासिन्दा, त्यहाँको प्रेसिडेन्ट, अहिले पनि त्यहाँको प्रेसिडेन्टहरूले के भन्छन् भन्दाखेरि त्यहाँ होइन, मिश्रको चाहिँ एकदमै पुरानो राजा खुफु, त्यो खुफुको चाहिँ चियान छ त्यहाँ, त्यहाँ लास गाडिएको हो भनेर भन्छन् उनीहरूले। जबकि हामीले साइन्टिस्टहरूको अध्ययन अनुसार हेर्ने हो भने नि थुप्रै अरू पिरामिडहरू, जस्तै 118 वटा अरू पिरामिडहरूमा कसै न कसैको लास राखिएछ क्या त्यो पिरामिडमा। तर यो पिरामिड अफ गिजामा चाहिँ त्यस्तो कुनै पनि कुराहरू भेटिँदैन, यहाँ चाहिँ कसैको चाहिँ लास अथवा चियान हो भन्ने कुरा, त्यस्तो कुनै पनि कुराहरू भेटिँदैन है, त्यस्तो कुनै पनि प्रुफ छैन क्या। अब यो सबै कुराहरूबाट हामीले के निष्कर्ष निकाल्छौँ, कतिले के निष्कर्ष निकाल्छन् बाइबल स्टुडेन्टहरूले, बाइबल अध्ययन गर्नेहरूले भन्दाखेरि, यो चाहिँ होइन मान्छेले बनाएको भए पनि यसको आर्किटेक्ट, ग्रेट आर्किटेक्ट चाहिँ परमेश्वर नै हुनुहुन्छ भनेर भन्छन्। एउटा रहस्यको कुरा के छ भन्दाखेरि, अय्युबको पुस्तक सबैभन्दा सुरुमा लेखिएको पुरानो करारमा, अय्युबको पुस्तकमा पनि पिरामिड अफ गिजाको थोरै कुराहरू उल्लेख छ के। जस्तै एकछिन, अय्युबको 38 अध्यायमा जान्छ, अय्युब 38 भेटाउनु भयो, अय्युब 38 अध्याय गोपाल। अय्युब 38 अध्यायको 4 देखि 7 सम्म पढिदिनु त। हजुर, ढुङ्गा कसले बसाने जुन बेला बिहानका ताराहरू सबै छोराहरूले हस्तले चिच्याए। यो यसलाई हामीले, यो खासमा लिटरली नै लेखिएको हो, परमेश्वरले अय्युबलाई लिटरल ल्याङ्ग्वेजमै भन्नुभएको कि, अय्युबले लिटरली नै लेखेका हुन्। तर तपाईँले यसो विचार गर्नुभयो भने, अब यसमा इन्डिरेक्टली इन्डिरेक्टली कुनै कुनै तवरमा चाहिँ पिरामिड अफ गिजा ताकेता गरिएको भनेर भन्न सकिन्छ। यस अर्थमा कसरी भन्न सकिन्छ भन्दाखेरि, हुन त यहाँ पृथ्वी बनाइएको कुराहरू छ, यसलाई पृथ्वी नभनिकन हामीले घरसँग तुलना गर्यो भने नि, तपाईँले यसो विचार गर्नु त, घर बनाउँदाखेरि सुरुमा के गरिन्छ होला दादा जोएल? अब यो पढ्न हेर्नु है तपाईँहरूले, जोएल जग बसालिन्छ होइन, त्यसपछि के गरिन्छ होला त जग बसालेपछि? त्यसपछि पिलर, पिल्लरहरू खडा गरिन्छ, अथवा त्योभन्दा पनि पहिला चाहिँ त्यो घरको क्षेत्रफल नाप ठहरिन्छ नि होइन, कति क्षेत्रफलमा घर बनाउने, अनि त्यसपछि त्यसपछि के बनाइन्छ, के गरिन्छ? त्यसपछि त्यो एरिया गरेपछि त वाल लगाउनु भन्दा पहिला त वालको लागि सुत तान्नु पऱ्यो नि त, भन्नुको अर्थ एउटा लाइन तान्नु पऱ्यो नि त, त्यो वाललाई सिधा बनाउनु पऱ्यो, सुत तान्नु पऱ्यो, अनि त्यसपछि के गरिन्छ? अब त्यो गरेपछि वाल लगाइन्छ, अनि त्यसपछि फेरि अब प्लास्टर गरिन्छ, वाल सिधै लगाइन्छ र वालको तल सबैभन्दा तल्लो अथवा फाउन्डेसन स्टोन हाल्नु पऱ्यो नि त,
कुनै ढुङ्गा फाउन्डेसन होइन र हो त्यो फाउन्डेसन ढुङ्गा हालिन्छ। अहिले हामीले भनेको कुरा सबै छ नि, जे चाहिँ भन्नुभएको नि एउटा घर बनाउने तरिका के स्टेप्सहरू के ठ्याक्कै यो अयुबको पुस्तकको 4 देखि 7 पदसँग मिल्छ के। यस अर्थमा हामीले के भन्न सक्छौँ भन्दाखेरि परमेश्वरले अयुबको पुस्तकमा यो खण्डमा उहाँले पृथ्वी बनाउनु भएको जुन तरिका छ नि, त्यो पृथ्वी बनाउँदाको तरिका जुन छ, त्यो पृथ्वीको अथवा चाहिँ यो पृथ्वीको सृष्टिकर्ता परमेश्वरले यो भनाइहरूबाट यो वचनहरूबाट अयुबलाई भन्नुभएको वचनहरूमा नि उहाँकै अथवा उहाँ सृष्टिकर्ताकै टेस्टिमोनी दिने साक्ष्य दिने पिरामिड अफ गिजा पिरामिड अफ गिजालाई पनि प्रतिबिम्बित गर्नुभएको छ क्या। उहाँको साक्षी हो नि त त्यो पृथ्वीको सृष्टिकर्ता को साक्षी दिने पृथ्वी जस्तै उहाँको साक्षी दिने पृथ्वीमा अर्को एउटा साक्षी पनि छ, त्यो पिरामिड अफ गिजा हो। पिरामिड अफ गिजामा पनि सुरुमा चाहिँ यस्तै तरिकाले पहिला जगहरू बसाइएको थियो, पहिलाचोटि चाहिँ फाउन्डेसन रक तयार गरिएको थियो, त्यसपछि त्यसको नापहरू मिजरमेन्टहरू बनाइएको छ, त्यही मिजरमेन्ट इन्च इन्च नापेर बनाइएको छ त्यो पिरामिड अफ गिजा। त्यसैको आधारमा त डेटहरू निकालिएको हो। त्यसपछि यसको 4 कुनामा चाहिँ 4 कर्नरहरू सीमाहरू ठहराइएको छ। यो सीमाहरूको बारेमा कहाँ छ भन्दाखेरि यही छ त, चाहिँ 5 पद नापहरू ठहराउनु भयो, त्यसपछि सुत तान्नु भयो होइन, सुत तान्नु भयो भनेको अर्थात् चाहिँ त्यो धागो तान्नु भयो, अर्थात् त्यो 4 वटा त्यसको 4 वटा परिधि को 4 वटा कुना ठहराउनु भयो के। अनि मात्रै उहाँले चाहिँ अन्तिममा चाहिँ त्यो 4 वटा कुना ठहराउनु भएपछि उहाँले त्यसपछि बल्ल कर्नर स्टोन हाल्नु भएको छ। यसलाई इङ्ग्लिसमा पढ्नुपर्छ, इङ्ग्लिसमा पढिदिनु त, Job 38:4-7। Job 38:4-7 When the morning stars sang together and God shouted for joy. हेर्नु तपाईँले अलिक ख्याल गर्नुभयो भने नि बिहानका ताराहरू कति बेला रमाछन्, जग हाल्दा रमाछन् र नाप ठहराउँदा रमाछन्, सुत तान्दा रमाछन् कि, कति बेला चाहिँ बिहानको ताराहरू रमाए के, म त गोपाल, कति बेला बिहानको ताराहरू रमाए, हजुर कर्नर स्टोन राखेपछि। यो जो अयुबलाई भनेको खण्ड छ नि, यसले चाहिँ इन द मोर फ्युचर, भेरी फार फ्युचर चाहिँ एउटा मोर ग्रेटर पिक्चरलाई जनाउन खोजे हो क्या। खासमा चाहिँ 4 वटा सुतहरू तानेर 4 वटा कर्नर राखिएपछि यो माथिको कर्नरको ढुङ्गा नराखेसम्म नि यो पिरामिड कम्प्लिटै हुन्न क्या। यो माथिको कर्नरले यसो क्रिस्टलाई जनाउँछ त्यो कुरा, त्यो वचनमा धेरै ठाउँमा उल्लेख भएको छ, म अहिले तपाईँहरूलाई सेयर गर्छु। यो माथिको कर्नर स्टोन कुनै ढुङ्गो, यो माथिको के कुनै ढुङ्गो 5 नम्बर, यो राखेपछि मात्र यो पिरामिड कम्प्लिट हुन्छ के। अनि त्यो कम्प्लिट जब उहाँको चाहिँ स्ट्रक्चर, उहाँले यो डिभाइन प्लान यो लामो अवधि 7 वर्षको अवधिमा चाहिँ बनाउनु खोज्नु भएको त्यो स्ट्रक्चर जुन छ, तपाईँले चाहिँ डिपिए चार्टमा हेर्नुभयो भने अन्तिममा चाहिँ ठुलो पिरामिड छ नि त। त्यो पिरामिडको सबैभन्दा माथिको कर्नर स्टोन हालेपछि
त्यो उहाँको डिभाइन प्लान चाहिँ फिनिस हुन्छ अथवा कन्जुमेसनमा आउँछ के हो, त्यसपछि मात्रै रमाटको कुराहरू छ, चिच्छाको कुराहरू छ। यो टप कर्नर स्टोनले चाहिँ क्रिस्टलाई जनाउँछ। यसका थुप्रै पदहरू छन्, अहिले म तपाईँहरूलाई सेयर गरौँला है। अब यो बाहेक चाहिँ कर्नर स्टोन बाहेक यो पिरामिडको विषयमा गवाही दिने थुप्रै पदहरू छन्। त्यो पदहरू हेर्नुभन्दा पहिला त्यो पिरामिड कसले बनाए होला त भनेर चाहिँ साइन्टिस्टहरूले खोज्दाखेरि यो 2170 BC आयो। 2170 BC त्यसै निकालेको होइन, हचुवाको भरमा निकाले होइन, यसको पनि मेथड छ। त्यो मेथड म तपाईँहरूलाई अहिले पछि भनौँला। त्यो मेथड कसरी हो भन्दाखेरि त्यहाँको वेहरूको इन्च इन्च नाप्यो भने त्यो इन्चलाई इयरमा कन्भर्ट गर्दाखेरि चाहिँ 2170 BC आउँछ क्या। 2170 BC ताका चाहिँ मल्किसेदेक थिए, मल्किसेदेक बिना वंश बिना पिता बिना कुलका थिए, अब्राहमले समेत चाहिँ दशांश दिएको व्यक्ति, बिना वंश बिना कुल अब्राहमले समेत वंश दिएका भनेपछि अझै मोर हायर भन्नुको अर्थ मेल्किसेदेकले त्यो बेलामा परमेश्वर पितालाई जनाएको हुनुपर्छ। जब अब्राहमले आफ्नो 12 कुलको चाहिँ दशांशै चाहिँ त्यति बेला मल्किसेदेकलाई दिए नि, बिना कुल बिना वंशका। हुन त चाहिँ यीशु ख्रीष्टलाई मल्किसेदेकको दर्जामा भनिएको छ तब मात्रै भनियो, जब चाहिँ उहाँ पिता जस्तै इमोर्टल नेचर डिभाइन नेचर एटेन गर्नुभयो तब नै उहाँ मल्किसेदेकको दर्जामा पुजारी हुनुभयो हो। त्योभन्दा बढी त मल्किसेदेक त राजा थिए नि त, सालामका राजा पनि थियो नि त। यस अर्थमा परमेश्वर पिताले बनाउनु आर्किटेक्ट चाहिँ उहाँ हुनुहुन्छ। तर यो 2170 BC मल्किसेदेकको धेरै कुराहरू चाहिँ कम्पेयर गर्दाखेरि नि मल्किसेदेक बिना वंश बिना कुल कसैबाट मान्छेबाट नजन्मिएका हुन, हुन त मान्छेको चाहिँ शरीरमै आएका हुन् तर उसको पिता वंश कुल थाहा छैन क्या कसैलाई पनि, त बाइबलमा उल्लेख भएको छैन। यस कारणले गर्दा यसको आर्किटेक्ट परमेश्वर पिता हुनुहुन्छ, अनि परमेश्वर पिताले यस्तै व्यक्तिलाई चलाउनु भएको, मल्किसेदेकलाई चलाउनु भएको भनेर यसलाई चाहिँ मल्किसेदेकले बनाएको हुनुपर्छ भनिन्छ। अब अघि हामीले भन्यो 5 वटा कर्नर 4 वटा कर्नर स्टोनहरू तल्लो सकेटहरू फिक्स गरियो, त्यसपछि माथिल्लो क्याप स्टोन कुनै ढुङ्गा हालियो, त्यो कुनै ढुङ्गा चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ भन्ने वचनहरू थुप्रै छन्। जस्तै एफिसी 2:10 एफिसी 2:20 एफिसी 2:20 ल तपाईँको आवाज अलिक काटिरहेको छ है गोपाल, ल ठिक छ। अब एफिसी 2:20 अलि चर्को स्वरमा पढिदिनु त, मुनाले पढिदिनु। अनि तिमीहरू प्रेरितहरू र भविष्य वक्ताहरूको जगमाथि निर्माण गरिएका हो, जसको कुना ढुङ्गा चाहिँ यीशु ख्रीष्ट आफै हुनुहुन्छ। यहाँ एफिसी 2:20 कुनै ढुङ्गो भनिएको छ नि, यो अरू थुप्रै पदहरूमा छ के, कुनै ढुङ्गो। यसको कुनै ढुङ्गोको अर्थ के हो भन्दाखेरि पिरामिड स्ट्रक्चरको माथिल्लो सबैभन्दा माथिल्लो टप स्टोनलाई जनाउन खोजे हो के हो, अनि त्यसले इन्डिरेक्टली पिरामिड अफ गिजालाई जनाउँछ। अब यो कुनै ढुङ्गोको चाहिँ गवाही हो। अर्को ठाउँमा पनि छ, जस्तै भजन सङ्ग्रह 118:22 मुनाले पनि पढिदिनु, भजन सङ्ग्रह 118:22 जुन ढुङ्गा डकर्मीहरूले रद्द गरे त्यही नै कुनाको शिर ढुङ्गा भएको छ। यहाँ पनि फेरि कुनै ढुङ्गो भनिएको छ, भजन सङ्ग्रहको दाउदको पुस्तक, दाउदले पुस्तक लेख्दा यीशु ख्रीष्ट कहाँ हुनुहुन्थ्यो त, दाउदले प्रोफेसाइ गरे हुन् यो कुरा। अब यो कुनै ढुङ्गो एउटा पाठ हो, यो बाइबल अथवा विशेष गरी डिपिए चार्टसँगै कोरोबरेट गर्छ, प्यारल छ भन्ने कुरा एउटा प्रुफ हो। त्यो बाहेक चाहिँ अब यो कुनै ढुङ्गो भन्दा पनि ओभरअल
स्ट्रक्चरलाई नै बाइबलमा थुप्रै ठाउँहरूमा लेखिएको छ कि यो एउटा प्रमुख पद छ यसैया 19:19-20 गोपालले पढिदिनु यसैया 19:19-20 अनि उहाँले तिनीहरूका एक उद्धारकर्तालाई एक महान व्यक्तिलाई पठाउनुहुनेछ र उनले तिनीहरूलाई यो चाहिँ एउटा प्रमुख पद हो जुनले चाहिँ विशेष गरी यो पिरामिडलाई जनाउँछ। त्यो बाहेक यो पदलाई गहिरी हेर्नुभन्दा अझै पर त्यस्ता अरू थुप्रै पदहरू छन् जुनमा चाहिँ विशेष गरी यो पिरामिड अफ गिजालाई जनाउन खोजिएको छ। जस्तै यसैया 31:1-3 पद पढिदिनु त यसैया 31:1-3 पद खुबै बढिया छन् अनि तिनीहरूका घोडाहरू आत्मा होइनन् जब परम प्रक्रियाको हात पस्ताउँछ अनि तिनीहरू सबै एकसाथ नष्ट यो यसैया 31 को टाइटल हेर्ने हो भने नि यसमा के छ भन्दाखेरि परमेश्वरमाथि भरोसा नराख्नु मूर्खता हो। यहाँ हुन त यसलाई हामीले लिटरली हेर्ने हो भने लिटरली बुझ्न थाल्ने हो भने लिटरली नै भन्न खोजिएको जस्तो हुन्छ नै। धिक्कार तिनीहरूलाई जो सहायता पाउन तल मिश्रमा जान्छन्। तर यो लिटरल भन्दा पनि इट्स इट्स मोर फिगरेटिभ के। जस्तै यसले भन्न खोजेको कुरा के हो भन्दाखेरि धिक्कार तिनीहरूलाई जो सहायता पाउन तल मिश्रमा जान्छन् अथवा चाहिँ संसारमै फर्किन्छन् सहायता पाउन। कति बेला? इन द ग्रेट टाइम अफ ट्रबल फर हेल्प। हेल्प कसरी त? फर वर्ल्डली आइडियाज, प्लान्स, काउन्सिल। त्यो महान दिनको सङ्कष्टमा सहायता पाउन, काउन्सिल पाउन, आइडिया। त्यो वर्ल्ड फेरि संसारमै फर्किन खोज्छन् तिमीहरूलाई धिक्कार। एन्ड स्टे अन हर्सेस, घोडाहरूमाथि भर पर्छन्। घोडाले बाइबलमा विशेष गरी डक्ट्रिनलाई जनाउँछ। त्यही पुरानो वर्ल्डली डक्ट्रिनहरूमा त्यस्तै पुरानो फल्स डक्ट्रिन हबिजहरूमा फर्किन खोज्छन्। ट्रस्ट इन च्यारियट्स, रथहरूमा भरोसा गर्छन्। रथ भने के त? वर्ल्डली अर्गनाइजेसन्स। त्यस्तै फेरि पुरानो वर्ल्डली अर्गनाइजेसनमा जान्छन्। यो कुराहरू चाहिँ यो 31 अध्यायमा उल्लेख गरिएको छ। यो विशेष गरी मिश्र, यहाँ मिश्र जब प्रयोग गरिएको छ नि, यो मिश्रले लिटरल्ली इजिप्ट देश भन्दा पनि अझै पर यसले चाहिँ ग्रेट टाइम अफ ट्रबलको कुराहरू जनाउँदैछ, जनाउन खोजेको छ के, टाइम अफ ट्रबलको कुराहरू जनाउन खोजेको छ। त्यो टाइम अफ ट्रबल यो पिरामिडमा पनि छ। त्यस त्यो टाइम अफ ट्रबल चाहिँ तल्लो त्यो पिटले जनाउँछ है। अरू अध्याय पनि छ, अरू पद पनि छ। जस्तै यर्मिया 32:20 पद पढिदिनु त यर्मिया 32:20 फेरि एकचोटि पढिदिनु त आजको दिनसम्म
अनि इजरायलमा मानिसहरूको बिचमा पनि हजुर हुनुहुन्छ तपाईँले आफ्ना जस्तो आजको दिनमा छ गोपालको अलि चाहिँ आवाज काटिएर छ, त्यहाँ माइकहरू अलि मिलाउनु है, के भएको छ? मुनाले पढ्छन् एकचोटि सफासँग अलि चर्को स्वरमा, यर्मिया 32:20 पद। तपाईँले मिश्र देशमा चिन्हहरू र अचम्मका कामहरू गर्नुभयो, आजको दिनसम्म पनि, अनि इजरायलमा र अरू मानिसहरूको बिचमा पनि देखाउँदै हुनुहुन्छ, अनि तपाईँले आफ्ना निम्ति एउटा नाम कमाउनु भएको छ जस्तो आजको दिनमा छ। यहाँ हेर्ने भने नि अचम्मका कामहरू गर्नुभयो 32:20, तपाईँले मिश्र देशमा चिन्हहरू अचम्मका कामहरू गर्नुभयो जो आजको दिनसम्म पनि छ, अर्थात् यर्मियाले लेखेको दिनसम्म पनि छ। त्यस्तो के चिन्ह गर्नुभएको थियो होला त? अथवा मिश्रमा नि हामीले अहिलेसम्म हेर्ने हो भने मिश्रमा त्यस्तो के चिन्ह चाहिँ छ होला क्या? त्यस्तो अचम्मको चिन्ह केही छ मिश्रमा जुन चाहिँ यर्मियाको दिनसम्म थिए? अनि उहाँले त्योबाट नाम कमाउनु भएको छ, यर्मियाको दिनसम्म भएको त्यस्तो कुनै चिन्ह छ मिश्रमा? त्यस्तो अचम्मको काम छ? हुन त मिश्रमा इजरायलीहरूलाई निकाल्दाखेरि मिश्रमा चाहिँ अनेक चिन्हहरू मोसाद्वारा गर्नुभयो परमेश्वरले, तर त्यो मोसाकै दिनमा बिलाएर गएको हो नि त त्यो त, त्यस्तो रहिरहेको त होइन। त्यो चिन्ह यो यर्मियाको 32:20 भन्न खोजेको चाहिँ त्यो चिन्ह चाहिँ अरू कुनै नभए किन अरू केही पनि नभएर यही पिरामिड अफ गिजा हो के? अब यस्ता यो पदहरूले पनि मिश्रमा त्यस्तो चिन्ह छ भन्ने कुरा चाहिँ प्रमाणित गर्छ। अझै पार्टिकुलरली चाहिँ यो यसैया 19:19-20 ल नि, यसले चाहिँ पार्टिकुलरली किटान गरेर यो पिरामिड अफ गिजा हो भन्छ क्या यसलाई। अब यो पदमा हामी छिरौँ है त, फेरि एकचोटि पढिदिनु त, यसैया 19:19-20 मुनाले पढिदिनु त। त्यस दिन मिश्र देशको बीचमा परमप्रभुका निम्ति एउटा वेदी हुनेछ, अनि त्यसको सिमाना निर परमप्रभुका निम्ति एउटा खाबा हुनेछ, अनि यो मिश्र देशमा सेनाहरूका परमप्रभुका निम्ति एउटा चिन्ह र एउटा साक्षी हुनेछ, किनकि थिचोमिचो गर्नेहरूको कारणले तिनीहरूले परमप्रभुलाई पुकार्नेछन्, अनि उहाँले तिनीहरू कहाँ एक उद्धारकर्तालाई एक महान व्यक्तिलाई पठाउनु हुनेछ र उनले तिनीहरूलाई छुटकारा दिनेछन्। त्यो 19:20 पढ्दाखेरि नि हाम्रो बानी कस्तो छ भन्दा, कुनै पदको अर्थ थाहा हुन थाहा गर्न थालियो भने त्यसलाई सरस्वती पढ्ने अनि एकैचोटि कन्क्लुजनमा जम्प हुने, हाम्रो बानी त्यो छ के? कुनै पनि पदको त्यसको इन्टरप्रिटेसन खोज्दाखेरि त्यसको हरेक शब्द ख्याल गर्नुपर्छ। तपाईँले यो 18:19-20 पढ्दाखेरि नि तपाईँले कति ख्याल गर्नुभएको छ? यो 19 अध्यायको कुरा हो, 19 अध्यायभित्रको कुरा हो। 19 अध्यायको टाइटल हेर्नु त के छ जोएल, के छ? मिश्र देशको विरोधमा भविष्यवाणी, भविष्यवाणी पछि पछि हुने कुरा पो त्यहाँ भविष्यवाणी गरियो हो नि त, होइन र? त्यो बेलाकै कुरा होइन नि त, यसैले त पछि हुने कुरा पो भविष्यवाणी गरे हुन्छ, त्यही बेला यसैको पालामा लेखेको पुस्तक लेखेको बेलामा होइन क्या, यो त भविष्यवाणी हो यो। अनि त्यही कारणले त उनले लेखेको छ नि त 19 पदमा हेर्नु, त्यस दिन, इन द्याट डे, इङ्ग्लिसमा नोट अन द भेरी टाइम वेन एसआई रोट दिस बुक, के इन द्याट डे सम टाइम भेरी फार अवे इन द फ्युचर, बुझ्दै हुनुहुन्छ? यो कुरा उनले अरू थुप्रै पदमा पनि लेखेको छ, जस्तै 16 पदमा हेर्नु त, त्यस दिन मिश्रको बारेमा भविष्य हुँदैछ कि कुनै एउटा त्यस्तो दिन हुन्छ, त्यस दिन 18, त्यस दिन मिश्र देशको 5 सहरहरूले, 19, त्यस दिन मिश्र देशको बिचमा, 21,
अनि मिश्र कहाँ परमप्रभु प्रकट हुनुहुन्छ, अनि त्यस दिन मिश्र मिश्रीहरूले परमप्रभुलाई चिन्नेछन्। तेइस दिन मिश्रदेखि असुरसम्म एउटा राजमार्ग हुनेछ। यसको अर्थ के हो भन्दाखेरि, यो भविष्यवाणी हो के? 19 र 20 पद पनि भविष्यवाणी हो। इन द्याट डे, कुन डे त अब यो पत्ता लगाउने चाहिँ हामी बल्ल यसलाई त्यो पदलाई खेलाउनु पर्छ। यो कुन दिनको बारेमा भने आउँदा नि, इन द्याट डे त्यस दिन मिश्र देशको बिचमा परमप्रभुको निम्ति एउटा बेदी हुनेछ। तपाईँले अलिकति ख्याल गर्नुपर्ने भने कुरा के छ भन्दाखेरि, त्यस दिन एउटा बेदी बनाइनेछ भन्ने होइन क्या, त्यहाँ भनेको छ रे, त्यस्तो भनेको छ जोएल, मिश्र देशमा त्यस दिन चाहिँ एउटा बेदी बनाइनेछ भनिएको हो र? होइन, त्यस देशको बिचमा, ठिक छ, त्यस देशको बिचमा चाहिँ त्यो बेदी चाहिँ बनाइनेछ भनेको छ कि हुनेछ भनेको छ, त्यहाँ हुनेछ, बनाइने कुरा होइन के, त्यहाँ हुनेछ, त्यो एक्जिस्टेन्समा हुन्छ, पहिल्यैदेखि नै हो, बनाइएको कहिले हो, त्यहाँ एसआईले कुनै पर्टिकुलर लेखेको छैन नि, त्यो पहिल्यै बनाएको हुनु, तर त्यस दिनमा त्यहाँ हुनेछ क्या, त्यो बेलामा चाहिँ त्यो पिरामिड अफ गिजर चाहिँ त्यहीँ रहिरहनेछ। यर्मिया 32:20 भने जस्तो त्यो चिन्ह, परमप्रभुको चिन्ह त्यहाँ अझै पनि त्यहीँ रहन्छ क्या, त्यो दिनमा रहन्छ, एक्जिस्टेन्समा रहन्छ, अझ त्यसले बढी डिभाइन प्लानको कुराहरू बताउँछ। इट विल एक्जिस्ट इन द्याट टाइम अल्सो, बनाइने नयाँ बनाइने कुरा होइन त्यहाँ। त्यस दिन चाहिँ बेरी हुनेछ, अनि त्यसको सिमानानिर परम्परा निम्ति एउटा खाम हुनेछ। अब एउटा बेदी हुनेछ भन्ने हामीले कुरा बुझ्यौँ, बेदी कस्तो खालको बेदी हो त? बेदी त हुनेछ, ठिक छ, बेदी त सोलो के अरे ट्याबरनाकल, मसाले बनाएको ट्याबरनाकलमा बेदीहरू थियो, होम बलिको चढाउने बेदी, अनेक बेदीहरू थियो नि त ट्याबरनाकलमा, अनि सोलोमनले बनाएको मन्दिरमा पनि बेदीहरू थियो। मिश्रमा त्यस्तो कुन बेदी छ र? यदि यो पिरामिड अफ गिजा हो भने नि, मिश्रमा यदि यो पिरामिड अफ गिजा हुन्छ भने यहाँभित्र त्यस्तो बलि चढाउने कहाँ छ र? त्यस्तो ठाउँ कसरी यो बेदी हुनसक्छ? क्वेसन आउन सक्छ नि। ठिक छ, तपाईँले चाहिँ यो 19:20 पिरामिड अफ गिजालाई जनाउँछ भन्नुभयो, हामी मान्यौँ, यहाँ त फेरि बेदी भनेको छ, यहाँ त्यस्तो चढाउने बलि चढाउने कहाँ छ र? त्यस्तो ठाउँ कसरी बेदी हुनसक्छ? तपाईँहरूलाई क्वेसन आउन सक्छ, बेदीको फरक फरक अर्थ छ। जस्तै एकछिन है, प्रकाश प्रस्थान 40:29 पढिदिनु त गोपाल, प्रस्थान 40:29 गोपाल हुनुहुन्छ, प्रस्थान 40:29 हामी अहिले अब चाहिँ अरू पदहरू छन्, अरू पदहरू प्रुफको रूपमा हेरिसकेपछि एसैया 19 अध्यायको 19:20 पदलाई मात्रै हेर्दैछौँ है, तपाईँले राम्रोसँग सुन्नु होला। एसैया 19:19-20 पदले कसरी यो पिरामिड अफ गिजै हो भनेर कसरी किर्ण गरेर भन्न सकिन्छ भन्ने कुराहरूको आधार बनाउँदैछौँ हामीले। अब यो बेदी कसरी हुनसक्छ त नि, बेदी त्यो त ढुङ्गै ढुङ्गाले बनेको चाहिँ एउटा स्ट्रक्चर हो, यो भित्र कहाँ छ र त्यस्तो बेदी? बेदी त सोलोमनको मन्दिरमा थियो, ट्याबरनाकलमा थियो, यहाँ कहाँ छ र बेदी? अब बेदी कसरी हुनसक्छ त? प्रस्थान 40:29 पद पढ्दैन त गोपाल, त्यहाँ चाहिँ ब्रेजन अल्टरको कुरा गरिएछ। प्रस्थान 40:26-27 पढ्दैन, 26:27
अनि उनले यसमा बारे प्रब्लम मसला दियो। त्यहाँ फेरि इन्सेन्स अल्टर, गोल्डन इन्सेन्स अल्टर छ, त्यहाँ पनि बलि चढाइन सकिन्छ। यस्तै अल्टरहरू त सोलोमनको मन्दिरमा पनि थियो, तर यस्तो अल्टर त पिरामिडमा त छैन नि त। त्यसो भने कसरी अल्टर हुनसक्छ? एउटा पद छ हिब्रू 13:15, तपाईँहरूले के गर्नुपर्छ भन्दा नि यो यसैया 19 हो, वेदी भन्ने शब्दमाथि तपाईँहरूले अब के लेख्नुपर्छ त्यहाँ भन्दाखेरि हिब्रू लेखिहाल्नुहोस् है, हिब्रू 13:15 पढ्नु त एकचोटि। के रूपी बलिदान चढाउ भने चाहिँ त्यहाँ स्थित रूपी बलिदान परमेश्वरको निम्ति बलि बलिदान भन्ने कुरा चाहिँ खालि जनावर नै मान्नुपर्ने भन्ने चाहिँ होइन कि, किन भन्दा बाइबलमा हिब्रू 13:15 उल्लेख गरेको छ नि स्तुति रूपी बलिदान अथवा प्रेसको पनि बलिदान हुनसक्छ। त्यस कारणले गर्दा यो यसैको 19:19-20 नि यो पिरामिड आफैले कुनै न कुनै समयमा नि परमेश्वरलाई प्रेज गर्छ क्या। यसले हामीले कसैलाई भन्नै पर्दैन कि, मान्छेले यसलाई चाहिँ भन्नु पर्दैन, यो आफै ढुङ्गाले बोल्छ कुनै समयमा। यही कुरा नै येशू ख्रीष्टले भन्नुभएको थियो जब उहाँले लुक्का 4:18 पद बोल्नुभयो कि, लुक्का 4:18, लुक्का 4:18 पढिदिनु त, लुक्का 4:18। लुक्का 4:18 पढिदिन्छ। लुक्का 4:18 हो यो, एकछिन है, सरी, यो लुका 4:18 चाहिँ होइन। यदि यिनीहरूले बोलेनन् भने ढुङ्गा आफै छिच्चाउँछ भन्ने एउटा पद छ, एकछिन, त्यो पद चाहिँ भेट्नुभयो भने पढिदिनु कपाल। लुका 19:40, सरी, लुका 19:40 पढ्दिनु एकचोटि, लुका 19:40। यो लुका 19:40 नि तपाईँले यसको कन्टेक्स्ट हेर्नुभयो भने यसु ख्रीष्ट चाहिँ अब यरुसलेमभित्र छिर्नुहुन्छ। यरुसलेमभित्र छिरेपछि त्यहाँका यरुसलेमवासीहरू चाहिँ होसन्ना होसन्ना भनेर चाहिँ यसु ख्रीष्टको निम्ति चिच्चाउँछन्, अनि सदुकी फरिसीहरूले भन्छन् होइन यिनीहरूलाई चुप लगाउनुहोस्, अनि यसु ख्रीष्टले भन्नुहुन्छ बल्ल 40 पद, अनि उहाँले जवाब दिएर तिनीहरूलाई भन्नुभयो म तिमीहरूलाई भन्दछु यदि तिनीहरू चुप लाग्यो भने ढुङ्गाहरू तुरुन्तै चिच्चाउनेछन्। यसलाई नि तपाईँले येशु ख्रीष्टले भन्नुभएको यो वचन छ नि यसलाई लिटरल्ली लिनुभयो भने येशु ख्रीष्ट साँच्चै यहुदी सदुकी फरिसीहरूले भन्नुभयो जस्तै पागल बौला ठहरिनुहुन्छ के। ढुङ्गा कहिले चिच्याउँछ? लिटरल्ली चिच्याउँदैन नि त, त्यो इनएनिमेट थिङ हो। तर येशु ख्रीष्टले यहाँ भन्नुभएको कुरा चाहिँ के हो भन्दाखेरि, अब हामीले ठ्याक्कै यही भन्नुभएको भनेर चाहिँ कन्क्लुजनमा यसरी नै हो भनेर किटान गर्ने त्यो पोजिसनमा त छैनौँ, तर उहाँले
यरुसलेममा प्रवेश गर्नुभन्दा पहिला आफ्नो सेवा गर्नु चाहिँ सेवा सुरु गर्नुभन्दा पहिला त 40 दिन उपवास बस्नु भएको थियो नि त। उहाँले यसैयाकै पुस्तकहरू अध्ययन गर्नुहुन्थ्यो के, पुरानो करारका कुराहरू अध्ययन गर्नुहुन्थ्यो। यसैयाकै पुस्तक उहाँलाई पढ्न दिएछ नि त अघि लुका 4:18 यसैयाकै पुस्तक उहाँले पढ्नु भएको हो कि, त्यो यसैयाकै पुस्तक पढ्न दिए त। अनि उहाँले यसैयाको पुस्तक पढ्दै गर्दाखेरि चाहिँ त्यो ढुङ्गाको विषयमा उहाँलाई जानकारी थियो कि, त्यो बेला उहाँलाई चाहिँ भनौँ न एक हिसाबको डिभाइन इन्लाइटमेन्ट भएको थियो। त्यो कारणले गर्दा ढुङ्गाहरू तुरन्तै चुच्चाउने छन् जब उहाँले यो लुका 19:40 भन्नुभयो नि, उहाँले लिटरल्ली त्यो उहाँको वरिपरि भएको ढुङ्गा चिच्चाउने हो भन्ने कुरा भन्नुभएको होइन के। उहाँलाई उहाँले भन्नु खोज्नुभएको कुरा के हो भन्दाखेरि, मिश्रमा एउटा त्यस्तो कुनै ढुङ्गा छ, कुनै त्यस्तो परमेश्वर पिताले नै बनाउनु भएको स्ट्रक्चर छ, त्यो आफै कुनै समयमा बोल्छ भन्नु खोज्नुभएको खासमा। अब ठिक छ, योभन्दा बाहेक चाहिँ यो लुका 19:19-20 त अझै अरू कुरा पनि उल्लेख भएको छ नि त। यो चाहिँ मिश्रको बिचमा हुनेछ भनेको छ होइन, अनि अर्को के भनेको छ पढ्दिनु त एकचोटि, लुका 19:19-20 पढ्दिनु त गोपाल फेरि एकचोटि। अब हेर्नु है, हामीले बेरी भन्ने हेरिसकेका छौँ, मिश्र देशको बिचमा हुनुपर्छ यो, मिश्र देशको बिचमा मात्रै होइन त्यसको सिमानामा पनि हुनुपर्छ। हेर्नु है कसरी कसरी हुन्छ त पिरामिड अफ गिजा, यो कुराहरूलाई पिरामिड अफ गिजाले कसरी चाहिँ पुरा गर्छ भन्दाखेरि नि, पिरामिड अफ गिजा एउटा यस्तो लोकेसनमा छ कि इजिप्ट यस्तो तरिकाले छ, इजिप्ट म्यापमा हेर्ने हो भने यस्तो एउटा चाहिँ आग जस्तो छ कि इजिप्ट, अनि यो पिरामिड अफ गिजा चाहिँ यस्तो पोइन्टमा छ कि एउटा सिधा धर्का माथि तान्ने हो भने म्यापमा इजिप्टलाई 2 फ्याक बनाइदिन्छ के, बिचमा भयो नि त, बिचमा ठ्याक्कै यता यी मिश्र देशले नै 2 फ्याक बनाउँछ, बिचमा भयो नि त त्यो भएन जोइल। अझै हेर्ने हो भने यस्तो पोजिसनमा छ, हेर्नु त जियोग्राफिकल्ली ग्रेट पिरामिड यहाँ छ, मिश्रको मात्रै होइन यो पुरै पृथ्वीको चाहिँ ठ्याक्क बिचमा छ, मिश्र देशको पनि बिचमा छ कि मिश्र देशलाई ठ्याक्कै यो चाहिँ पृथ्वी यो संसारकै हो, यो चित्रमा देखिएको चाहिँ ठ्याक्कै बिचमा छ होइन, संसारलाई नै 4 भाग बनाउँछ, यस्तो पोजिसनमा चाहिँ छ यो है। तर मिश्रको कन्टेक्स्टमा मात्रै हेर्ने हो भने नि मिश्रको बिचमा छ कि, हो मिश्रलाई 2 फ्याक बनाउँछ, यस कारणले गर्दा यो मिश्रको बिचमै छ। अर्को कुरा म्युट भएको छ दाजु, म्युट भएको छ दाजु, केही पनि सुनेको छैन। सरी, सुन्नु भएको छ अहिले, सिमाना लिएर पनि भनेको छ, पछाडिको भाग पढिदिनु त एकचोटि। तपाईँहरू नातिनु, मैले एकदम बिस्तारै यसलाई बिस्तारै लगिरहेको छु, किन भन्दा यो अब घरिघरि रिपिट पनि हुँदैन, बुझ्न पनि गाह्रो छ, त्यही कारण मैले बिस्तारै भनिरहेको छु है। सिमाना, जब हामीले सिमाना भन्छौँ नि, सिमानाले के कुरा जनाउँछ, जस्तै नेपाल र इन्डियाको सिमाना नि,
केले छुट्याउँछ होला त? जस्तै हामी तराईतिर बर्दियातिर गयो भने बर्दियामा नेपाल र इन्डियाको बिचमा छुट्याउने के चिज छ त्यहाँ? दस गजा भन्ने छ के? त्यो दस गजामा यस्तो पिल्लरहरू राखिएको छ नि, यस्तो ढुङ्गाहरू राखिएको छ कि त्यो ढुङ्गाबाट उता गयो भने चाहिँ त्यो दस गजा पार गयो भने इन्डिया, दस गजा भन्दा यति चाहिँ नेपाल पर्छ के? हो त्यसरी नै यो पिरामिड यस्तो लोकेसनमा छ कि यसले नि मिश्र देशको सिमानामा अथवा चाहिँ यसले चाहिँ मिश्रको दुई भागलाई छुट्याउने बीच भाग यसरी अवस्थित छ कि यो सिमाना हो कि, यस अर्थमा सिमाना हो कि यसले मिश्रको दुईटा बाटोलाई छुट्याउँछ, जसरी नेपाल र इन्डियालाई छुट्याउँछ दस गजाले, त्यसरी नै यसले चाहिँ नर्थ एन्ड साउथ इजिप्टलाई छुट्याइदिन्छ। नर्थ एन्ड साउथ इजिप्ट कसरी छुट्टिन्छ, कुन भागसम्म नर्थ इजिप्ट कुन भागसम्म साउथ इजिप्ट भनेर छुट्याउनु पर्यो भने यो पिरामिड अफ गिजाबाट सिधा धर्को तान्यो भने नि यो धर्को नै सिमाना हो कि खासमा, बुझ्नु हुँदैछ? यस कारणले गर्दा अब यसको सबै कुरा चाहिँ प्रुफ भयो होइन, एउटा खाँबो हुनेछ। अब यहाँ कुरा अड्किन्छ फेरि, खाँबो हुनेछ, खाँबो भनेपछि त पिल्लर हुनु पर्यो नि त होइन, इङ्ग्लिसमा पिल्लर भनेको छ, पिरामिड अफ गिजा त पिल्लर त होइन, कसरी यो पिलर हुन सक्छ? फेरि प्रश्न आउन सक्छ होइन, कसरी यो पिरामिड अफ गिजा पिलर हुन सक्छ, यो पिलर होइन, हो पक्कै पनि यो पिलर होइन, यो त ठुलो संरचना हो। यसको यो एसैयाको पुस्तक यो पद नै नि हामीले हिब्रू कन्कोर्डेन्स हेर्ने हो भने एउटा यस्तो शब्द प्रयोग भएको छ, तपाईँले लेख्नु है बाइबलमा, म्याथसिबा भन्ने शब्द प्रयोग भएको छ। यो म्याथसिबा MATSCBHA हिब्रू कन्कोर्डेन्सको 4676 छ। यो म्याथसिबा भनेको चाहिँ खासमा यसलाई ट्रान्सलेट गर्दाखेरि चाहिँ पिल्लर भन्दा पनि यो मेमोरियल स्टोन हुनुपर्छ के, खासमा त्यो अर्थमा ट्रान्सलेट हुनुपर्ने हो, बुझ्नु हुँदैछ? इङ्ग्लिसमा पिल्लर भन्ने ट्रान्सलेट भए पनि यसको हिब्रू कन्कोर्डेन्समा हेर्ने हो भने म्याथसिबा भन्ने शब्द प्रयोग गरिएको छ, त्यसको अर्थ हुन्छ मेमोरियल स्टोन। मेमोरियल स्टोन कसरी हुनसक्छ यो भन्दाखेरि यसले कुनै न कुनै समयमा नि परमेश्वरलाई मेमोरीमा ल्याउँछ के, परमेश्वर यस पृथ्वीमा अथवा चाहिँ यति लामो वर्षहरूसम्म उहाँले पृथ्वीमा गर्नु खोज्नु भएको कुरा समझमा ल्याइदिन्छ। किनै परमेश्वरलाई पनि यसले यो ढुङ्गाले चाहिँ परमेश्वर के अरे मानिसहरूको दिमागमा परमेश्वर हुनुहुन्छ भन्ने कुरा समाजमा ल्याइदिन्छ। यस कारणले गर्दा यो एउटा चाहिँ मेमोरियल स्टोन हो, बुझ्नुभयो? बुझ्नु हुँदैछ सिस्टर मुना, बुझ्दै हुनुहुन्छ? हजुर ब्रदर गो जोएल बुझ्दै हुनुहुन्छ? ल, 19 पदको कुरामा तपाईँले एकदम क्लियरली बुझ्नुपर्छ है, अरू कसैले सोध्नुभयो भने तपाईँले भन्न सक्नुपर्छ। अब यसै 19 पद तपाईँहरू क्लियर हुनुहुन्छ यस कुरामा? ब्रदर अमर क्लियर हुनुहुन्छ? हामीले 19 पद मात्रै हेऱ्यौँ अहिलेसम्म है, यसै 19 पद बुझ्नुभयो ब्रदर अमर? अमर ब्रदर बुझ्नुभयो? सिस्टर रमी बुझ्नुभयो? सिस्टर रोमी बुझ्नुभयो? अब 19 पद बुझिसकेपछि 20 पद कुरा प्रमुख छ, 20 पद चाहिँ भविष्यवाणी हो, अनि यो मिश्र देशमा सिनाहरूका परमप्रभुको निम्ति एउटा चिन्ह र एउटा साक्षी हुनेछ, किनकि थिचोमिचो गर्नेहरूको कारणले तिनीहरूले परमप्रभुलाई पुकार्नेछन् अनि उहाँले तिनीहरूका एक उद्धारकर्तालाई एक महान व्यक्तिलाई पठाउनुहुनेछ र उनले तिनीहरूलाई छुटकारा दिनेछन्। हेर्नु है यो 20 पदको कुरा नि, तपाईँले राम्रोसँग हेर्नुभयो भने मिश्र देशका वासीहरूको लागि मात्रै
त्यस्तो उद्धार कथा उद्धारकर्ता पठाउनु भएको छ, परमेश्वरले पठाउनु भएको छ कुनै मिश्र देशकै लागि मात्र क्या, पार्टिकुलरली अरूको लागि होइन। यहाँ त भनेको छ नि त मिश्र देशमा सेनाहरूका परमप्रभु एउटा चिन्ह र एउटा साक्षी हुनेछ, किनकि थिचोमिचो गर्नेहरूको कारण तिनीहरूले परमप्रभुलाई पुकार्ने छन् तिनीहरूले अथवा मिश्रीहरूले, अनि उहाँले तिनीहरू कहाँ अथवा मिश्रीहरूका एक उद्धारकर्तालाई एक महान व्यक्तिलाई पठाउनेछ र उसले तिनीहरूलाई छुटकारा दिनेछन्। त्यस्तो कोही उद्धारकर्ता मिश्रीहरूको लागि मात्रै पठाउनु भएको छ परमेश्वरले? छैन छैन भनेपछि त अब यसलाई हामीले लिटरल लिनु भएन नि त, यो त भविष्यवाणी हो, 19 को टपिक नै छ। अब यो खासमा फिगरेटिभ ल्याङ्ग्वेज प्रयोग भएको छ कि मिश्रीहरूले, हुन त मिश्र देशको विरोधमा लिटरल मिश्र देशकै विरोधमा भविष्यवाणी गरिएको, तर 20 पदको कुरा चाहिँ फिगरेटिभली लेखिएको छ कि मिश्रले यहाँ के जनाउन खोज्दैछ भन्दाखेरि संसारलाई जनाउन खोज्दैछ। एउटा पद मात्रै नि, अरू थुप्रै पदमा मिश्रले संसारलाई जनाउन खोज्दैछ। जब हामीले अगाडि अघिल्लो अध्यायहरूमा हेर्छौँ मोसा अन्त इजरायलीहरूलाई मिश्रबाट निकाल्नु, त्यतिबाट साँच्चै मिश्र देशबाटै निकालिएका हुन् इजरायलीहरू। यसले अझै ग्रेटर एन्टिटाइप के जनाउँछ भन्दाखेरि स्पिरिचुअल इजरायलीहरू संसारबाट चुनिने कुराहरू, संसारबाट मुक्त हुने कुराहरू, संसारबाट छुटाइने कुरालाई जनाउँछ क्या मिश्रले संसारलाई जनाउँछ। यस्तो सिम्बोलिक क्यारेक्टर, इजिप्टको सिम्बोलिक क्यारेक्टर नि अरू थुप्रै पदहरूमा छ। होसे 11:1 होसे 11:1 गोपालले पढिदिनु त। अनि मैले मेरो छोरालाई मिश्र देशबाट बोलाए, यो कुरा नि मत्ती 2:13-15 ठ्याक्कै मिल्छ। मत्ती 2:13-15 मत्ती 2:13-15 पढिदिनु एक्चुली। किनभने सारा बालक नाश गर्नका निम्ति हेरोदले उहाँलाई छ। यसो क्रिस पेटमै हुँदाखेरि के यसो क्रिस बालकै हुँदाखेरि साँच्चै Hosea 11:1 लेखिए जस्तो यसो क्रिसलाई मिश्रबाट अन्त कतै बोलाइएको थियो के? फेरि पढ्दिनँ एकचोटि मत्ती 2:13-15 अनि हेरोद मृत्यु नहुन्छ त्यही बसे प्रभुले भविष्यवक्ताद्वारा भन्नुभएको मिश्रबाट मैले आफ्नो पुत्रलाई यसको 15 पदको तपाईँले तल सब टाइप तल फुटनोटमा हेर्नु त्यहाँ Hosea 11:1 भनेर लेखिएको छ। Hosea 11:1 होसेले भविष्यवाणी गरेको थियो कि त्यो कुरा यसु क्रिस्टमा आएर पुरा भयो। अब यसु क्रिस्ट त हामीलाई थाहा छ उहाँ उद्धारकर्ता हुनुहुन्छ, उहाँ उद्धारकर्ता हुनुहुन्छ, उहाँलाई मिश्रमा बोलाइएको हो, साँच्चै मिश्रबाट बोलाइएको हो, यो कुरा हामीले मनस्पटलमा राखेर अब यसै यहाँ 19 को चाहिँ तपाईँको 20 पद हेर्ने हो भने नि 20 को तल्लो भाग, अनि उहाँले तिनीहरूका एक उद्धारकर्तालाई एक महान व्यक्तिलाई पठाउनु हुनेछ र उनले तिनीहरूलाई छुटकारा दिनेछन्।
अब यसु ख्रीष्ट यहाँ यदि उद्धारकर्ता हुनुहुन्छ, हामीले अलिकति यता अलिकति त्यताको फर्मुला लगाइरहेको छौँ है, उद्धारकर्ता हुनुहुन्छ भने त उहाँले त मिश्रमा मात्रै पठाउनु भएको होइन नि त, उहाँ त संसारको मुक्तिदाता हुनुहुन्छ। यस अर्थमा यो 20 पदमा चाहिँ मिश्रले संसारलाई जनाउँछ, बुझ्नुहुँदैछ? अब 19-20 पद हामीले यो पदहरूले साँच्चै यो ग्रेट पिरामिड नै हो, अरू कुनै त्यस्तो ढुङ्गा होइन, यो चाहिँ ग्रेट पिरामिडै हो भन्ने प्रुफहरू हेरिसकेपछि अब यति बुझिसकेपछि त यति मात्रै बुझेर त भएन नि त। 19-20 चाहिँ ग्रेट पिरामिड अफ गिजै हो भनेर चाहिँ करिब करिब हामी निर्कलमा आइसकेपछि त यसभित्र अरू कुराहरू पनि हुनुपर्छ नि त, जसले चाहिँ यो ढुङ्गा नै यसैमा भनेको अगमाडी हो भन्ने कुरा प्रुभ गर्नु पर्यो। 19-20लाई मात्रै व्याख्या गरेर त यति पद यति आधारले मात्र त हामीले भन्न सकिँदैन। अब बल्ल हामी मेन पाठमा आउँछौँ, 19-20 अध्यायले यो पिरामिड अफ गिजै हो, यो भविष्यवाणी पिरामिड अफ गिजै हो भन्ने कुरा प्रुफ गर्छ भने यो पिरामिड अफ गिजा भित्रका कुराहरू छन् नि, यसले चाहिँ बाइबल भन्दा पनि अझ बढी परमेश्वरको योजनासँग तालमेल मिलाउँछ। मैले बारम्बार भनेको छ है, बाइबल नै यो ढुङ्गामा यस अर्थमा भएको हो कि बाइबलका धेरै कालखण्ड र मुख्य मुख्य घटनाहरू जुन चाहिँ पिरा के अरे डिभाइन प्लान चार्ट डिपिए चार्टमा छ, त्यो डिपिए चार्टको फिचरहरू यो पिरामिडभित्र पाइन्छ। बाइबल नै यहाँ जङ्गै पाइने होइन क्या, बुझ्नुहुँदैछ? त्यसरी लिनुभयो भने तपाईँले यो पिरामिड बुझ्नै हुन्न, बुझ्नै सकिँदैन। यसमा बाइबल होइन, हुन त पास्टर रसेलले लेख्नु खोजेको चाहिँ के, बाइबल इन स्टोन भनेको चाहिँ त मेटाफोरिकल ल्याङ्ग्वेज हो कि, यसमा बाइबल नै छ, अर्थात् यसको पछाडि बाइबलमा भएका दिव्य योजनाको कुराहरू चाहिँ छन् यसमा भन्न खोजिएको, बुझ्नुभयो? अब के छ त नि यसमा हेरौँ नि त, के छ त। अब बल्ल हामी मुख्य पाटोमा आउँछौँ, अघि मैले तपाईँहरूलाई अलिक कुरा अलिकति केही कुराहरू त भनिसकेको छु होइन, यसको कन्स्ट्रक्सन हेर्ने हो भने यहाँ यस्तो कुराहरू भेटिन्छ। सबैभन्दा सुरुमा इन्ट्रान्स छ, इन्ट्रान्सबाट तल गइसकेपछि एउटा एसेन्डिङ प्यासेज हामीले भेट्छौँ, एसेन्डिङ प्यासेजबाट तल गइसकेपछि एकदमै तल मैले कर्सर पनि घुमाएको छु, यो चाहिँ एसेन्डिङ प्यासेज हो, माथि जाने यो बाटो चाहिँ ब्लक छ, कोही माथि जानु सक्दैन। एउटा डिसेन्डिङ प्यासेज तल छ, तल गएपछि एउटा बटम पिट भन्ने ठाउँमा पिटलाई अर्को के पनि भनिन्छ भनेको थिएन मैले अघि सिस्टर मुना, यो पिटलाई अर्को के पनि भनिन्छ भनेको थिएँ मैले अघि, सबटेरेनियन च्याम्बरमा पुर्याउँछ है। बुझ्नु भएको छ यति कुरा, यो फिगरमा पनि छ यस्तो, यस्तो साँच्चैको फिगर हो, यस्तो इन्ट्रान्सबाट छिर्न साथ नि एकदमै तल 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 हामी गुफामा गयो जस्तो एकदमै तल सिँढी नै सिँढी छ कि यो ठाउँमा, यो सिँढी तल तल गयो भने यस्तो एउटा चाहिँ पिचमा पुर्याइदिन्छ क्या त्यसले, हेर्नु है। अब यति बाटो यो एउटा डिसेन्डिङ प्यासेजलाई मात्रै हेर्ने हो भने यसले डिभाइन प्लान चार्टको एउटा कुरासँग मेल खान्छ, त्यो चाहिँ के हो भन्दाखेरि यसले चाहिँ ब्रोड वेलाई जनाउँछ। फेरि ब्रोड वेलाई कसरी जनाउँछ, ब्रोड वे त एकदमै ठुलो हुनुपर्छ, यो त यस्तो मान्छे यहाँ चाहिँ निहुरेर गएको छ भनेर नभन्नुहोस्। ब्रोड वे साँच्चैको ब्रोड होइन, त्यो बाटै त्यस्तो हुने त होइन नि त, स्टेयर हामीले जब न्यारो वे भन्छौँ त्यो न्यारो वे साँच्चैको साँगुरो हाम्रो लागि साँगुरै बाटो मात्रै हो भने त साँगुरो साँगुरो त्यो चाहिँ काठमाडौँको चाहिँ गल्ली गल्ली हिँड्नु पऱ्यो नि त, त्यस्तो त होइन, फिगरेटिभ सेन्स हो यो है, ब्रोड वेलाई जनाउँछ, त्यसको क्यारेक्टरिस्टिकै जनाउँछ के, ब्रोड वेले मृत्युमा लान्छ, त्यो चाहिँ आदमले खोले हो। यसरी नै यो डिसेन्डिङ प्यासेजमा हिँड्दै गयो भने नि यसले तल एकदमै पिटमा पुऱ्याइदिन्छ, त्यो पिटमा पुऱ्याउँछ अथवा सबटेरेनियन च्याम्बरमा पुऱ्याउँछ, यसले ब्रोड वेको क्यारेक्टरिस्टिकसँग मेल खान्छ। मत्ती 7:13-14 पढिदिनु त, मत्ती 7:13-14
मत्ती 7:13-14 मत्ती 7:13-14 पढ्दिनु। किनभने जीवनमा पुर्याउने ढोका साह्रो हुन्छ अनि त्यो भेटाउने थोरै हुन्छ। तपाईँको आवाज अलिक काटिया छ है गोपाल, त के भएको छ? जोएल पढ्नु त एक्चुअली मत्ती 7:13-14 मत्ती 7:13-14 जोएल पढ्न सक्नुहुन्छ? हजुर हुन्छ। मत्ती 7:13-14 साँगुरो ढोकाबाट भित्र पस, किनकि विनाशमा पुर्याउने ढोका फराकिलो हुन्छ र बाटो चाहिँ चौडा हुन्छ, अनि त्यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्, किनभने जीवनमा पुर्याउने ढोका साँगुरो र बाटो पनि साँगुरो हुन्छ, अनि यो भेट्टाउने थोरै हुन्छन्। सुरुको अगाडिको अंश पढिदिनु त एक्चुअली बिस्तारै, अगाडिको अंश मात्रै। साँगुरो ढोकाबाट भित्र पस अनि त्यसपछि किनकि विनाशमा पुर्याउने ढोका फराकिलो हुन्छ। बस यति मात्रै, विनाशमा पुर्याउने ढोका फराकिलो हुन्छ। हो यो बाटोलाई यो प्यासेजले जनाउँछ के, यो प्यासेजमा जब यो प्यासेजमा यदि हामीले यो पिरामिडमा डिपिए चार्ट छ यसको धेरै फिचरहरू मिल्छ भनेर चाहिँ भन्ने हो भने चाहिँ यो डिसेन्डिङ प्यासेजको यसले जहाँ पुर्याउँछ नि यो चाहिँ डिपिए चार्टको चाहिँ फराकिलो बाटो र त्यसले पुर्याउने ठाउँलाई यसले जनाउन खोज्दैछ के, मिल्छ यो कुरा भन्न खोजे? रोमी 3:23 पढिदिनु त। किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। अब तपाईँहरूलाई योभन्दा पहिला चाहिँ अझै इन्ट्रान्सको कुरा भन्दा अझै राम्रो होला। इन्ट्रान्स नि, त्यो पिरामिडको इन्ट्रान्स धेरै लामो समयसम्म पाइएको थिएन, धेरै पछि मात्रै यो पिरामिडको इन्ट्रान्स छिर्ने बाटो पत्ता लगाइएको के। इन्ट्रान्स हेर्ने हो भने यो जमिनको भागबाट करिब करिब 50 फिटको उचाइमा छ कि हो, यही जमिनमै छैन, जमिनको भागबाट 50 फिटको उचाइमा छ। यसले के जनाउँछ भन्दाखेरि आदम जब सृष्टि गरिएको थिए, आदम चाहिँ यो जमिन अथवा चाहिँ जमिनमा बनिएका तल्लो तहमा बनिएका अरू जीव जनावरहरूको सृष्टि, त्यो सृष्टिभन्दा धेरै उचाइमा बनिएका थिए के। इन्ट्रान्सले यो कुरा जनाउँछ, इन्ट्रान्सबाट त्यो आदम चाहिँ अब तल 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 गिर्दै गयो, यसले चाहिँ पीठमा पुर्यायो भन्ने कुरा चाहिँ यो ब्रोड आदमले खोलेको ब्रोडवेलाई यो डिसेन्डिङ प्यासेजले जनाउँछ। अब पीठमा पुर्यायो, पीठले के कुरालाई जनाउँछ त? मत्ती 7:13 मत्ती 7:13 पढिदिनु एकचोटि। बस एकछिन, विनाशमा पुर्याउने ढोका फराकिलो हुन्छ, त्यो फराकिलो ढोकाले कहाँ पुर्यायो त? फराकिलो विनाशमा पुर्यायो यो पीठले पनि, पीठले चाहिँ विनाश अथवा डिस्ट्रक्सनलाई जनाउन खोज्दैछ के। कसरी जनाउन खोज्दैछ भन्ने कुरा नि, यो पीठको कन्स्ट्रक्सनबाट थाहा हुन्छ हामीलाई। यो पीठ चाहिँ यस्तो यस्तो तरिकाले बनाइएको छ कि यसको वरिपरि वरिपरि चाहिँ वालहरू छन्, माथिपट्टि सिलिङ छ, तर यसको तल्लो पीठ नि केही पनि छैन क्या त्यहाँ, बुझ्दै हुनुहुन्छ? यसको वरिपरि वालहरू छन्, माथि सिलिङ छ, तर यसको तल्लो भाग नि
त्यहाँ कुनै पनि कुराहरू छैन क्या, खाडल छ। कतिले यसलाई बटमलेस पिट पनि भन्छन्, किन भन्दा योबाट तल यदि मान्छे खस्यो भने त्यसको चाहिँ लेखाजोखा हुँदैन। यसलाई कहिलेकाहीँ बटमलेस पिट पनि भनिन्छ। यसको कन्स्ट्रक्सनै त्यस्तो छ के, बुझ्नु हुँदैछ? यो कुराहरू तपाईँहरूले भोल्युम 3 को च्याप्टर 10 मा तपाईँहरूले पछि पढ्नु सक्नुहुन्छ, त्यहाँ डिटेलमा लेखिएको छ, भोल्युम 3 को च्याप्टर 10। अहिले तपाईँहरूले यति मात्रै बुझ्नुहोस् कि यो पिटले विनाशलाई जनाउँछ। भजन सङ्ग्रह 55:23 पढिदिनु त, भजन सङ्ग्रह 55:23। विनाशको खाडल होइन, त्यसरी नै यो पिरामिड अफ गिजाको त्यो पिट नै त्यस्तो छ क्या, त्यसको तल्लो खाडल छ, त्यहाँ मान्छे जानी बुझिकन जाँदैन क्या त्यहाँ है। अब यो पिटको कुरा बुझिसकेपछि नि तपाईँहरूले यहाँ हेर्नुभयो भने एउटा यस्तो एउटा बाटो छ, एसेन्डिङ प्यासेज भनिन्छ त्यसलाई, त्यो चाहिँ त्यो पिटमा नपुग्दै अगाडि नै छ त्यो एसेन्डिङ प्यासेज। त्यो एसेन्डिङ प्यासेजको अगाडिपट्टि फेरि ठुलो एउटा ग्रेनाइट प्लग छ, यसले के कुरालाई जनाउँछ त? अब यो डिपिए चार्टसँग के कुरामा मिल्छ त नि, हामीले हेर्ने हो भने यो एसेन्डिङ प्यासेज पहिला हामीले हेर्नुपर्छ, एसेन्डिङ प्यासेजले के कुरालाई जनाउँछ? एउटा बाटो त छ नि त, तल्लो तल तल गिर्नुभन्दा, मानव जाति आदमले खोलेको ब्रोडवेमा तल्लो गिर्नुभन्दा अगाडि नै एउटा कुनै बाटो छ, त्यसले चाहिँ माथि लान्छ। त्यो एसेन्डिङ प्यासेजले के कुरालाई जनाउँछ भन्दाखेरि, यसले ल कभनेन्टद्वारा परमेश्वर पिताले मानव जाति अझ विशेष गरी इजरायली जातिहरूलाई दिन खोज्नु भएको जीवनलाई जनाउँछ। लेवी 18:5 पढिदिनु त, तीद्वारा नै जिउनेछ भन्नु गर्छ। उहाँले मसरद्वारा दिनुभएको विधि विधानहरू साँच्चै ए टु जेड पालन गर्ने हो भने त तीद्वारा नै जीवन हुँदो रहेछ नि त। हो, त्यो त्यो जीवनलाई जनाउँछ क्या, खास त्यो जीवनको बाटोलाई जनाउँछ एसेन्डिङ प्यासेज। गलाती 3:12 पद पढ्दैन त, गलाती 3:12, गलाती 3:12। त्यहीद्वारा जिउनेछ। मैले तपाईँलाई अघिदेखि भनेको छु यो पिरामिड अफ गिजालाई डिभाइन प्लान चार्टको लाइनसँग यो पछि यो जोडिनुपर्छ भनेर त्यसरी खोजियो भने भेटिन्न है। मैले बारम्बार भनिरहेको छु पिरामिड अफ गिजाको प्यासेजहरूलाई डिपिए चार्टको कुनै न कुनै इलिमेन्टसँग तालमेल मिल्ने मात्रै हो कि, ठ्याक्कै डिपिए चार्ट बन्ने होइन है। अब यो एसेन्डिङ प्यासेजले चाहिँ त्यो नियम अथवा चाहिँ पुरानो कुराको नियम विधिद्वारा पाउन सकिने जीवनलाई जनाउँछ। तर एसेन्डिङ प्यासेजभित्र त कोही छिर्न सक्थेनन्, त्यहाँ चाहिँ ठुलो एउटा ग्रेनाइट प्लग थियो अथवा ठुलो ढुङ्गा थियो कि, त्यहाँबाट छिर्नै सकिन्थेन, त्यो ढुङ्गाले ब्लक गरिरहेको हुन्थ्यो। 50 टनको ग्रेनाइट प्लग छ, त्यो प्लगले केलाई जनाउँछ भन्दाखेरि परमेश्वरले त्यो विधि विधान दिए पनि नि, त्यो ल कभेनेन्ट दिए पनि, त्यो ल कभेनेन्ट यदि मान्दाखेरि जुन जीवन प्राप्त हुन्थ्यो त्यो जीवनको बाटो खोलाइदिए पनि त्यो ग्रेनाइट प्लगले चाहिँ ब्लक गर, त्यहाँबाट छिर्न सक्थेन क्या कोही पनि। त्यो ग्रेनाइट प्लगले के कुरा जनाउँछ भन्दाखेरि, त्यो ग्रेनाइट प्लगले
विशेषत त्यही ल कभेनेन्टलाई जनाउँछ के। रोमी 7 को 10 पद पढिदिनु त। रोमी 7 को 10 यहाँ पावलले के लेख्छन् भन्दाखेरि रोमीहरूलाई रोमी 7 को 10 मा जुन आज्ञा जीवनका निम्ति दिएको थियो अथवा चाहिँ पुरानो करारको चाहिँ मोसालाई दिएको विधि विधानहरू मोसा के अरे लेवी व्यवस्थाको पुस्तकमा लेखिएको विधि विधानहरू चाहिँ जीवनका निम्ति दिएको थियो त्यसलाई मैले मृत्युको कारण भेट्टाएँ भन्नुको अर्थ त्यसले आफैले मृत्युलाई मृत्युतर्फ लाने त होइन। त्यो इट्टु जेड 100% पालन गरियो भने केहीद्वारा नै खासमा जीवन आउने हो तर त्यो कसैले पनि पालन गर्नै सकेन के। त्यो स्ट्यान्डर्ड त्यो पर्फेक्सनमा कोही पनि जानै सकेन। कोही पनि इजरायली ज्यूहरू त्यो स्ट्यान्डर्डमा जानै सक्थेन के सकेन पनि। किन भन्दा हामीले हेर्ने हो भने यति धेरै विधि विधान छ कि त्यहाँ हामीले पढ्न सक्छौँ लेबीको पुस्तकमा यस लेबी व्यवस्थाको पुस्तकमा यस्तो विधानहरू छ कि त्यहाँ इभन वासरुमको पनि विधि विधान छ। वासरुमलाई तिमीहरू बस्ने घरबाट 1 मिटर टाढा राख्नुपर्छ। यस्तो माइन्युट डिटेलहरू छ कि त्यो 100% कसैले पनि पालन गर्नै सकिन। त्यस कारणले गर्दा त्यो ल कभेनेन्ट भएर कोही पनि जीवनमा माथि जानै सकेन के। बुझ्नुभयो नि यो ग्रेनाइट प्लगले ल कभेनेन्टलाई जनाउँछ। एसेन्डिङ प्यासेजले ल कभेनेन्टलाई पूर्ण रूपमा पालन गरे पश्चात पाइने जीवनको मार्गलाई जनाउँछ। यति त बुझ्नुभयो दादा जोएल बुझ्नुभयो यति यति बेसिक चाहिँ तपाईँले कुरा बुझ्नुपर्छ है। यति बेसिक बुझिसकेपछि मात्रै तपाईँहरूले भोल्युम 3 को च्याप्टर 10 पढ्नुभयो भने अनि मात्रै बुझ्नुहुन्छ के। यो त बेसिक फाउन्डेसन कुराहरू मात्रै हो ल ठिक छ। अब तपाईँले आफै इमेजिन गर्नु त हामी कुनै गुफाबाट छिरिया छौँ माथि माथि जानुपर्ने ठाउँमा तल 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 झन् पिठतिर गयो भने हामी त्यहीँ झन् तलै तलै जान्छौँ र हामी त माथि कतै निस्किने बाटो खोज्छौँ नि त होइन र। हो त्यसरी नै यहाँ तल गइसकेपछि नि यहाँबाट माथि जाने बाटो छैन। डिसेन्डिङ प्यासेजबाट माथि जाने बाटो कुनै छैन अनि बाटो त खोज्न पऱ्यो नि त। हो त्यस्तो एउटा बाटो छ। त्यो बाटो चाहिँ कहाँ छ भन्दाखेरि वेल स्वाफमा छ। एउटा कुनै बाटो त खोज्नु पऱ्यो नि त। तल तल त जाँदैन नि त मान्छे गुफाबाट। त्यहाँबाट कुनै एउटा उम्किने बाटो त खोज्नु पऱ्यो नि त। यहाँबाट मैले यहाँ कर्सर पनि घुमाउँदैछु यहाँबाट त माथि जानै सकेन। साँच्चैकै लिटरल्ली केही पिरामिड अफ गिजामा पनि यहाँबाट माथि जाने बाटै छैन। अर्को बाटो चाहिँ छ त्यसलाई हामीले वेल साफ्ट भन्छौँ। अब यो वेल साफ्टको बारेमा अध्ययन गरौँ। वेल साफ्टमा एउटा त्यस्तो बाटो छ त्यहाँ होइन त्यो बाटोमा जाँदै गर्दाखेरि त्यो वेल साफ्टमा पनि त्यस्तै एउटा चाहिँ ग्रोटो भन्ने चाहिँ नाम हो क्या त्यो एउटा त्यस्तो ढुङ्गा छ क्या फेरि है। वेल साफ्टले के कुरालाई जनाउँछ भन्दाखेरि देयर इज अनदर वे आउट अफ द डिसेन्डिङ प्यासेज। त्यो प्यासेज त्यो तल गिर्दै गरेको बाटोबाट अर्को कुनै त्यहाँबाट निस्कने उम्किने कुनै एउटा बाटो छ। प्रेरित 4 को 12 मुक्ति पाउने अरू कुनै नामै छैन उहाँमा मात्रै मुक्ति छ। युहन्ना 14 को 6 युहन्ना 14 को 6 पढ्नु त। युहन्ना 14 को 6 पढ्नु त। बाटो सत्य जीवन बाटो म नै हुँ अहिले आफैले भन्नु भएको छ त। हो यो
वेल साफले त्यो नेरो वे को स्टार्टिङलाई जनाउँछ क्या खासमा वेल साफले। त्यहाँबाट हिँड्दै जाँदाखेरि हामीले एउटा ग्रोटो भन्ने ढुङ्गा भेट्छौँ, त्यो ग्रोटोले चाहिँ खासमा येशु ख्रीष्टको मृत्युलाई जनाउँछ। त्यो ग्रोटोबाट पार भएपछि मात्रै हामी यहाँ माथि चाहिँ आइपुग्छौँ के, त्यो बाटोबाट चाहिँ बल्ल हामी क्विन च्याम्बर अथवा किङ च्याम्बरमा जान सक्छौँ। यो ग्रोटोले चाहिँ उहाँको ऱ्यामसम सेक्रिफाइसले जनाउँछ। पहिलो तिमोथी 2 को छ, पहिलो तिमोथी 2 को छ, पढिदिनु त। जसले आफूलाई सबैका लागि छुटकाराको दानको रूपमा दिए अरू भयो जसको साथ ठिक समयमा दिइयो। तपाईँको छुटकाराको दाम हुनुभयो नि त हो, यो ग्रोटोले चाहिँ उहाँको मृत्युलाई जनाउँछ। त्यो ग्रोटोबाट पार भइसकेपछि अब हामी चाहिँ कहाँ आइपुग्छौँ भन्दाखेरि हो यो लेभलमा आइपुग्छौँ। यो लेभलबाट चाहिँ 2टा बाटोहरू छ, एउटा क्विन च्याम्बर, अर्को चाहिँ किङ च्याम्बर। समय कम भएकोले मैले अब यो विस्तृतमा गइनँ। क्विन च्याम्बरले अघि पनि मैले भने क्विन च्याम्बरले ह्युमन सेलिब्रेसनलाई अर्थली सेलिब्रेसनलाई जनाउँछ, अर्थली रेस्ट्रिक्सन ह्युमन रेस्ट्रिक्सनलाई जनाउँछ। यहाँ यो बाटो एकदमै सिधा छ, सिधा बाटो अथवा हाइवे अफ होलिनेस, विशेष गरी मिलेनियम एजमा खोलिने हाइवे अफ होलिनेस, त्यो चाहिँ एकदमै सिधा बाटो हुन्छ, त्यहाँ ढुङ्गाहरू सबै हटाइएको हुन्छ, त्यो बाटोलाई जनाउँछ, यसले चाहिँ अर्थली सेलिब्रेसनमा पुर्याउँछ। अर्को बाटो छ, त्योभन्दा अझै माथि गयो भने एकदमै उकालो बाटो चढ्ने हो भने अझै माथि चाहिँ किङ च्याम्बरमा पुर्याउँछ। यो किङ च्याम्बरले चाहिँ हेभन्ली सेलिब्रेसनलाई जनाउँछ। यसमा यो लामो बाटो ग्रान्ड ग्यालेरी हो, ग्रान्ड ग्यालेरीको कुराहरू, ग्रान्ड ग्यालेरीबाट भित्र गएपछि एन्टी च्याम्बर भन्ने आउँछ। एन्टी च्याम्बरबाट भित्र छिर् अझै भित्र छिर्दा 3 चोटि निहुरिनुपर्छ, यो 3 चोटि निहुरिनुले चाहिँ उहाँको कलिङलाई जनाउँछ। त्यो 3 चोटि छिरेपछि मात्रै किङ च्याम्बरभित्र छिरिन्छ। किङ च्याम्बरभित्र चाहिँ एउटा कफर छ, त्यो कफरको ढकनी छैन, खुला गरिएको कफर छ। त्यसले के कुरालाई जनाउँछ भन्दाखेरि त्यसले चाहिँ मृत्युलाई उछिनेर जितेर इमोर्टालिटी अथवा डिभाइन नेचरलाई जनाउँछ। अब यति कुरा बुझिसकेपछि तपाईँहरूले बाँकी कुराहरू चाहिँ पिडिएफमा पढ्नु होला। तपाईँहरूले बस यो डिसेन्डिङ प्यासेज, इन्ट्रान्स, डिसेन्डिङ प्यासेज, एसेन्डिङ प्यासेज, पिट, क्विन च्याम्बर र किङ च्याम्बर, यति कुराहरू चाहिँ तपाईँहरूले सुरुमा बुझ्नु पर्छ। यति बुझिसकेपछि अनि तपाईँहरूले Volume 3 को Chapter 10 पढ्नुभयो भने विस्तृतमा त्यहाँ उल्लेख भएको छ। यसरी यो पिरामिडभित्र नि, पिरामिडभित्रका इलिमेन्ट्स, यो फिचरहरू, इलिमेन्ट्स, त्यहाँ भएका चिजहरूले, बाटोहरूले चाहिँ डिभाइन प्लान चार्टको धेरै कुराहरू चाहिँ कोरोबरेट गर्ने, मिल्ने भएको भएर चाहिँ पिरामिड अफ गिजा चाहिँ बाइबल इन स्टोन भनिएको हो। अब एउटा एकदमै इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि, तपाईँहरूलाई म यो कुरा चाहिँ अन्तिममा थप गर्न चाहन्छु, अरू कुराहरू तपाईँले पिडिएफमै पढ्नु होला। यो अघि मैले तपाईँहरूलाई भनेको थिएँ नि टाइमको कुराहरू के, यसलाई इन्च इयर थ्योरी भन्छ। इन्च इयर थ्योरी अनुसार डिभाइन प्लानको थुप्रै डेटहरू कोरोबोरेट गरिएको छ क्या, भन्नुको अर्थ चाहिँ फेरि यो टाइम लाइन, डिभाइन प्लानको टाइम लाइन चाहिँ सबै कुरा चाहिँ यही ढुङ्गा नापी नापी तोकिएको चाहिँ होइन, तर डिभाइन प्लानको टाइम लाइन भेटिसकेपछि नि होइन यो डिभाइन प्लानलाई इजिप्ट, पिरामिडको इजिप्टभित्रको बाटोहरूले पनि कोरोबोरेट गर्छ, मिल्छ भनिसकेपछि त्यसको नाप लिन सुरु गरियो के। नाप लिँदाखेरि नि त्यसको नापको इन्चीलाई एयरमा कन्भर्ट गर्दाखेरि ठ्याक्कै डिभाइन प्लानको कुराहरूसँग मिल्छ। जस्तै एउटा तपाईँलाई म 2-3 एक्जाम्पल भन्छु। हो यो माथि छ नि, हो यो यो हो यो ठाउँ, अघि हामी एस के अरे ग्रो वेलबाट ग्रोटो हुँदै माथि एउटा टुप्पोमा आएको थियौँ, यहाँबाट चाहिँ क्विन च्याम्बर र किङ च्याम्बर 2टा बाटोको बिन्दु छ नि, तपाईँहरूले मैले कर्सर पनि घुमाइरहेको छु, यो देख्नु भएको छ यो बिन्दु, हजुर, जङ्सन। यो जङ्सनले चाहिँ के कुरालाई जनाउँछ भन्दा येशु ख्रीष्टको जन्मलाई जनाउँछ के। यो पोइन्टबाट ठ्याक्क
ठिक्कै यो ग्रोटोसम्म मैले कर्सर पनि घुमाइरहेको छु, क्रस यो ग्रोटोले के जनाउँछ भने मैले अघि येशु ख्रिस्टको मृत्यु यहाँदेखि यहाँसम्म नाप्ने हो भने 33/2 इन्च नै छ क्या त्यो, बुझ्नुहुँदैछ? त्यो भित्तियो छ, त्यो नापेरै नापिएको छ कि त्यो, बुझ्नु भएको छ? यो पोइन्ट यहाँ यो पोइन्टले चाहिँ येशु ख्रिस्टको जन्मलाई जनाउँछ, होइन? येशु ख्रिस्ट जन्मिनु भयो, त्यसपछि उहाँ अधोलोकमा जानुभयो नि त, मृत्युमा जानुभयो, उहाँ मर्नुभयो नि त। यो ग्रोटोसम्म जाँदाखेरि यसको लेन्थ नाप गर्ने हो भने 33 इन्ची नै छ क्या त्यो, बुझ्नु भएको छ? बुझ्नु हुँदैछ? ब्रदर जोएल बुझ्नु हुँदैछ? यता ब्रदर अमर बुझ्दै हुनुहुन्छ? अब त्यस्तै अर्को एउटा प्रुफ पनि छ, जस्तै एक्जाम्पल हेर्नु एकैछिन। यो पिरामिड चाहिँ 2170 BC बनिएको भनेर त्यसै भनिएको होइन क्या, यसको पनि प्रुफ छ। त्यो कसरी गरिएको भन्दाखेरि हो, यो अघिकै बिन्दुबाट येशु ख्रिस्टको जन्म हो नि त, यहाँबाट यो तल्लो एसेन्डिङ प्यासेजको फेदसम्म नापियो पहिला, अनि यहाँबाट इन्ट्रान्सको इन्ट्री पोइन्टसम्म नापिँदाखेरि ठ्याक्कै 2170 इयर्स आउँछ क्या, इन्ट्रान्ससम्म पुग्यो नि त, ओरिजिनसम्म पुग्यो नि त। यस अर्थमा यो चाहिँ 2170 BC बनिएको हो भनेर त्यसरी प्रुफ गरिएको हो। अरू धेरै प्रुफहरू छन् त, तपाईँले यहाँ हेर्नुभयो भने यहाँ इन्चहरू दिएको छ नि, जस्तै यो 1542 पिरामिड इन्च, यो चाहिँ 1881 पिरामिड इन्च भनेर चाहिँ पास्टर रसेलकै पिक्चर हो यो। यसले धेरै कुराहरू प्रुफ गर्छ क्या, डेट वाइज पनि प्रुफ गर्छ। जस्तै अर्को उदाहरण छ, पढ्नु है देख्छिन्। जस्तै यो बिन्दु येशु ख्रिस्टको जन्म हो, यो एसेन्डिङ प्यासेजको तल्लो खेतसम्म नाप्ने हो भने 1542 पिरामिड इन्च हुन आउँछ, देख्नु भएको छ नि, देख्नु भएको छ? ल, तपाईँहरूलाई यो कुराहरू गर्दाखेरि अझै कन्फ्युजन होला, तपाईँहरूले आफै नै भोल्युम स्टडी गर्नु होला, पिडिएफहरू पढ्नु होला। अहिले बस तपाईँले जान्नुपर्ने भनेको यसको चाहिँ 6-7 वटा कुराहरू छ, यो कुराहरू हामी अन्तिममा रिभाइज गरेर हामीले यसलाई टुङ्गाउँ है त। सुरुमा इन्ट्रान्स, इन्ट्रान्सले के कुरालाई जनाउँछ अरे ब्रदर जोएल? इन्ट्रान्स यो उल्टो छ है फिगर, ल यसमा यसमा अलिक कन्फ्युजन होला, यसमै हेरौँ ल। यो इन्ट्रान्सले के कुरालाई जनाउँछ अरे? आदमलाई सृष्टि गरेको कुरा। आदमलाई सृष्टि गरेको कुरा कसरी भन्न सक्छ? किनकि त्यो जुन इन्ट्रान्समा चाहिँ माथि त छ नि त, तल जुन जनावरहरूलाईहरू भन्दा माथिको तहमा चाहिँ परमेश्वरले सृजना गर्नुभएको थियो। यो इन्ट्रान्स पनि त्यसरी नै 50 फिटको हाइटमा छ है, त्यसले चाहिँ आरामको सृष्टिलाई जनाउँछ, ठिक छ। डिसेन्डिङ प्यासेजले के कुरालाई जनाउँछ सिस्टर मुना? डिसेन्डिङ प्यासेजले के कुरालाई जनाउँछ? के अरे, मानिस मानव जाति चाहिँ कसरी पर्फेक्सनबाट चाहिँ पापतिर ओह्रालिँदै गयो भन्ने कुरालाई जनाउँछ। ब्रोड ब्रोडवेलाई जनाउँछ होइन, ब्रोडवेलाई जनाउँछ, हजुर, ब्रोड ब्रोडवेलाई, ब्रोडवेले डेथमा लान्छ। त्यो डेथ चाहिँ कहाँ कहाँ जन्मिएको छ, अथवा चाहिँ ग्रेट टाइम, त्यो टाइम अफ ट्रबल चाहिँ कहाँ जन्मिएको छ त सिस्टर रोमी? डिसेन्डिङ प्यासेजले ब्रोडवेलाई जनाउँछ, ब्रोडवेले फराकिलो बाटोले मृत्युमा लान्छ, त्यो मृत्युलाई हामी यो
पिरामिडमा कहाँ भेट्छौ सिस्टर रुमी? पिटमा भेट्छौँ अथवा सबटेरिनियन च्याम्बर भन्छ त्यसलाई, सबटेरिनियन च्याम्बरमा भेट्छौँ। त्यो त्यस मात्रै भनेर नबुझ्नु है, इट्स टाइम अफ ट्रबल हो कि, यसले टाइम अफ ट्रबललाई जनाउँछ है, टाइम अफ ट्रबल अथवा डेथ। त्योबाट मुक्ति पाउने एउटा बाटो छ वेल, त्यो वेलले के कुरालाई जनाउँछ त? ब्रदर अमर, हजुर यो चाहिँ एउटा अनदर वे, उम्किने बाटो, त्यो टाइम अफ ट्रभल अथवा मृत्युबाट उम्किने बाटो चाहिँ हो यो वेल। अनि यो ग्रोटोले चाहिँ के कुरा जनाउँछ त? यो चाहिँ सेक्रिफाइस, मृत्युलाई जनाउँछ, ऱ्यान्सम सेक्रिफाइसलाई जनाउँछ। ठिक छ, ऱ्यान्सम सेक्रिफाइसबाट पनि अझै बुझ्दै गर, माथि गयो भने एउटा जङ्सनमा आउँछ, यो जङ्सनले दुईवटा च्याम्बरहरूमा लान्छ। एउटा सिधा बाटो छ क्विन च्याम्बर, अर्को अझै उकालो छ किङ्स च्याम्बर। यो मैले तपाईँहरूलाई अघि द वेल भने न्यारो वे भनेको थिएँ, अझै एक्ज्याक्ट न्यारो वे होइन, यो यो उम्किने बाटो। न्यारो वे त यो ग्रान्ड गेटले जनाउँछ। अब यो जङ्सनबाट यता सिधा बाटो क्विन च्याम्बरतिर गयो, माथि चाहिँ ग्रान्ड ग्यालेरीबाट किङ्स च्याम्बरमा गयो। क्विन च्याम्बरले के कुरालाई जनाउँछ त सिस्टर रोमी? क्विन्स च्याम्बरले के कुरालाई जनाउँछ? हजुर, बस यति बुझ्नुभयो भने पुग्छ, अर्थली सेल्भेसन। अनि यो किङ्स च्याम्बरले हेभेन्ली सेल्भेसनलाई जनाउँछ, बस यति बुझ्नुभयो भने भयो। हेभेन्ली सेल्भेसन कसरी भन्न सक्छ किङ्स च्याम्बरलाई? किङ च्याम्बरलाई हेभेन्ली सेलिब्रेसन कसरी भन्न सक्छ सिस्टर रुमी? सिस्टर रुमी हुन्छ, किङ च्याम्बरलाई हामीले हेभेन्ली सेलिब्रेसन कसरी भन्न सक्छौँ? हजुर, आवाज काटिरहेको छ है, कसरी भन्नुभयो? ल सिस्टर मुना, किनभने त्यहाँनिर एउटा ओपन कफर छ, अनि त्यसको मतलब चाहिँ त्यहाँनिर मृत्युको चाहिँ कुनै पनि अधिकार छैन, त्यो जितेको इमोर्ट्यालिटी भन्नेलाई जनाउँछ, अनि त्यसैले भेरी गुड। ल यति कुरा तपाईँले सम्झिनु, यो ग्रान्ड ग्यालेरी छ नि, यो ग्रान्ड ग्यालेरीले चाहिँ न्यारो वेलाई जनाउँछ, एकदम स्टिप हुन्छ, भिरालो हुन्छ, माथि हुन्छ, गाह्रो हुन्छ चढ्न। यो ग्रान्ड ग्यालेरी चाहिँ कस्तो तरिकाले बनाइएको छ भन्दाखेरि, हुन त फराकिलो छ तर हाम्रो भक्तपुरको जस्तो बाटो, के म आफै त गाह्रो दिएँ, तर हामीले कसरी बुझ्न सक्छौँ भन्दा, जसरी भक्तपुरको बाटो फराकिलो भए पनि त्यहाँ लेनहरू छ नि, एउटा बाटो ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि जुनसुकै लेनमा जानु मिल्दैन नि त, त्यो स्पेसिफिक लेनमा हिँड्नुपर्छ नि, हो त्यसरी नै यो लेनहरू छ क्या, लेन चाहिँ एकदमै साँगुरो छ। अनि योबाट पछाडि फर्क्यो भने, तल पछाडि फर्किन थाल्यो भने चाहिँ यो सिधै तल तल जान सक्ने सम्भावना भन्नुगर्दा, त्यसको भिजन चाहिँ एकदमै तल्लो सबै कुराहरू देखिन्छ क्या, यो पिट अनि यो चाहिँ इन्ट्रान्स फर्स्ट एसेन्डिङ प्यासेज, यो वेल, ग्रोटो, तल्लोको सबै कुराहरू देखिन्छ। यसको भ्यू चाहिँ एकदम डरलाग्दो हुन्छ कि, यसले के कुरा जनाउँछ भन्दाखेरि, यो नेरो वेमा अब हामी उकालो चढ्न थालेपछि तल फर्केर हेर्नु हुँदैन, यसले चाहिँ ब्याक स्लाइडिङको सम्भावना छ है भन्ने कुरा जनाउँछ, किन भन्दा ग्रान्ड ग्यालेरीको बाटो एकदम चिप्लो बनाइएको छ, गाह्रो हुन्छ चढ्नु है, यसरी यस अर्थमा यो ग्रान्ड ग्यालेरी चाहिँ नेरो वे लाइट जनाउँछ। यति बुझ्नुभयो भने तपाईँले यति कुरा मात्रै सम्झिनु अहिले, बस अब यसलाई चाहिँ तपाईँले दिमागमा नहेरिकन भन्न सक्नु पऱ्यो कि, यति कुरा जान्नुभयो सम्झिनु भयो भने अनि तपाईँले बल्ल पिरामिडको हायर स्टडिज
भोल्युम 3 च्याप्टर 10 लाई बुझ्न सक्नुहुन्छ। तपाईँले यो चार्टलाई पनि प्रिन्ट गर्नु होला, यो चार्टलाई प्रिन्ट गरेर अनि यो चार्ट र डिपिएस चार्ट चाहिँ सँगसँगै पढ्नु होला। यो चार्ट यो डिपिएस यो पिरामिडको छ नि एकदमै एडभान्स है यो, तर जहिले बनाउनु भएको धेरै कुरा स्पेसिफिक लेखिएको छ, जबकि अघिल्लो चार्टमा भएको कुरा चाहिँ यो चाहिँ बस त्यसको डायग्राम मात्रै हो, यहाँ अरू कुरा केही छैन। यहाँ ग्रोटोले ऱ्यान्डसम सेक्रिफाइसलाई जनाउँछ, यो यो केही कुरा उल्लेख छैन कि, यो बस त्यो पिरामिडको ड्रइङ मात्रै हो। तर यो चार्टले धेरै कुराहरू डिपिए र पिरामिड दुइटैलाई जोडेर बनाइएको हो। ब्रदर जोलाई धन्यवाद दिन्छौँ, तपाईँहरूले यो प्रिन्ट गरेर यसलाई राम्रोसँग अध्ययन गर्नु होला। त्यसपछि पनि बुझ्नु भएन भने चाहिँ हामी फेरि यसलाई एकचोटि रिभाइज गर्न सक्छौँ। बस यति कुराहरू छ। तपाईँले यसमा धेरै डिप जानु खोज्नु भयो भने झन् कन्फ्युजिङ हुन्छ है, यो पिरामिड